हेलो नमस्ते स्वागत छ हजुरहरूलाई आईटी एजुकेसन नेपालको कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सनको भिडियो सिरिजमा। आज चाहिँ हामी यो भिडियोमा चाहिँ कम्पाइलर डिजाइनको युनिट 3 कभर गर्नेछौँ। तपाईहरु हेर्दै हुनुहुन्छ आईटी एजुकेसन नेपाल र म हुँ रोशिका बलामी। युनिट 3 हजुरको यो युनिट 3 चाहिँ नर्मली दुईटा सब युनिट रहेको छ 3.1 र 3.2 रहेको छ र 3.1 मा रहेको छ हजुरको सिम्बल टेबल डिजाइन। यसमा चाहिँ हामीले कभर गर्ने छौं। सिम्बल टेबल डिजाइनमा चाहिँ हामीले यसको फंक्सन के हो त, सिम्बल टेबलको फंक्सन रोल के हो भनेर हेर्ने छौं र अर्को भनेको इन्फर्मेसन प्रोवाइडेड बाइ द सिम्बल टेबल। सिम्बल टेबलले चाहिँ के कस्तो इन्फर्मेसन प्रोवाइड गर्छ भनेर हेर्छौं र साथै अर्को भनेको एट्रिब्युट एन्ड डेटा स्ट्रक्चर फर सिम्बल टेबल। एट्रिब्युट्स एन्ड डेटा स्ट्रक्चर फर सिम्बल टेबल र अर्को सब युनिट रहेको छ 3.2 मा चाहिँ रन टाइम स्टोरेज म्यानेजमेन्ट। यसमा चाहिँ हामीले हेर्ने छौं रन टाइम स्टोरेज म्यानेजमेन्ट भनेको के हो र त्यसैगरी यसमा चाहिँ हामीले स्ट्याक स्टोरेज एलोकेशन स्टैटिक स्टोरेज एलोकेशन र त्यसैगरी हिप स्टोरेज एलोकेशनको बारेमा चाहिँ हामीले हेर्ने छौं र बुझ्ने छौं। हजुरको यो युनिटबाट चाहिँ हजुरको यो युनिट 3 बाट चाहिँ नर्मली आउने क्वेशन भनेको चाहिँ 10 मार्क्स को क्वेशन आइराको हुन्छ। 5 सर्ट क्वेशनको चाहिँ सर्ट क्वेशनहरु 5+5 दुईटा क्वेशन आइराको हुन्छ। होल क्वेशनहरु हेर्ने हो भने चाहिँ सर्ट क्वेशन आउने गर्दछ। सो यो च्याप्टर चाहिँ पुरै थ्योरी पार्ट रहेको छ। सो हजुरले चाहिँ मजाले राम्ररी बुझेर पढ्नु भयो भने चाहिँ हजुरले नर्मली 10 मार्क्स को क्वेशन चाहिँ इजिली दुईटा सर्ट क्वेशन चाहिँ मजाले इजिली सल्भ गर्न सक्नुहुन्छ। सो 5 मार्क्स को एउटा सर्ट क्वेशन आउँछ हजुरको यो 3.1 बाट र अर्को भनेको 3.2 बाट एउटा 5 मार्क्स को क्वेशन आउँछ। सो अब क्वेशनहरु ओल्ड क्वेशनहरु के सोधेको छ त अहिलेसम्म भनेर हजुरले हेर्न सक्नुहुन्छ। यसमा यो चाहिँ युनिट 3 को ओल्ड क्वेशनहरु के छ अहिलेसम्म सोधेको क्वेशनहरु चाहिँ यसमा लिस्ट आउट गरिएको छ। सो हेर्न सक्नुहुन्छ हजुरले। अहिले थोरोली हेर्नुहोस् के क्वेशनहरु सोधेको छ भनेर अहिले मजाले हेर्नुहोस् र क्वेशनहरु अहिले हेरिसकेपछि अहिले हामीले भिडियो हेर्दै जाँदाखेरि चाहिँ यो क्वेशन सोधेको रहेछ, यो इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौं र त्यही अनुसार चाहिँ त्यसलाई प्रायोरिटी दिएर चाहिँ अझ धेरै मजाले बुझेर पढ्यौं भने चाहिँ मजाले त्यो क्वेशन त्यो रिलेटेड क्वेशन आयो भने चाहिँ हामीले इजिली सल्भ गर्न सक्छौं। सो क्वेशन चाहिँ यस्तो रहेको छ, यिनीहरु रहेको छ। सो ठिकै छ, अब चाहिँ हामी 3.1 सिम्बल टेबल डिजाइनमा जाउँ है त। क्वेशन चाहिँ हामी फेरि यो सबै भिडियो यो युनिट 3 सिधिसकेपछि फेरि हामी ब्याक टु क्वेशन चाहिँ फेरि सल्भ गर्न सक्छौं सक्दैनौं भनेर फेरि आउने छौं। सो स्टार्ट गरौँ है त। अब युनिट 3.1 मा रहेको छ सिम्बल टेबल डिजाइन। सिम्बल टेबल भनेको के हो त? हामीले लेसन 1 मा पनि सिम्बल टेबल भनेको के हो भनेर चाहिँ बेसिक कन्सेप्ट अगाडि नै मजाले बुझिसकेको छौं। हजुरहरूले पनि राम्ररी थाहा छ होला हजुरहरूलाई पनि सिम्बल टेबल भनेको चाहिँ के हो, किन युज गरिन्छ भनेर, कम्पाइलरमा किन इम्पोर्टेन्ट छ भनेर हजुरहरूलाई मजाले थाहा होला। बेसिक नलेज चाहिँ हजुरले अलरेडी हजुरहरूसँग छ होला। सो त्यही पनि पढौँ है त, फेरि बुझौँ है त के रहेछ त सिम्बल टेबल भनेर। सिम्बल टेबल डिजाइन। सिम्बल टेबल भनेको चाहिँ एउटा इम्पोर्टेन्ट डेटा स्ट्रक्चर हो। डेटा स्ट्रक्चर भनेको चाहिँ
डेटा स्ट्रक्चर भनेको के हो त डेटा स्ट्रक्चर भनेको चाहिँ एउटा स्पेशलाइज्ड फर्मेट हो स्पेशलाइज्ड फर्मेट हो यसले चाहिँ के गर्छ यसले चाहिँ कुनै पनि डेटाहरू चाहिँ अर्गनाइज गर्छ प्रोसेस गर्छ रिट्राइभ गर्छ साथसाथै अर्डरली वेमा चाहिँ स्टोर गर्छ स्पेशलाइज्ड फर्मेट फर organizing processing retrieving and storing data so symbol table भनेको के रहेछ त symbol table भनेको चाहिँ एउटा डेटा स्ट्रक्चर रहेछ that are used by compiler to hold the information about the source program. Source program मा जे जस्तो इन्फर्मेसनहरु छ इन्फर्मेसन जस्तै नेम भयो कुनै पनि एट्रिब्युट नेम भ्यालु टाइप के कस्तो छ इन्फर्मेसनहरु छ सोर्स प्रोग्राममा त्यो चाहिँ स्टोर गर्नको लागि इन्फर्मेसन होल्ड गर्नको लागि चाहिँ सिम्बल टेबल चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ कम्पाइलरमा चाहिँ र अर्को भनेको इट इज क्रिएटेड एन्ड मेन्टेन्ड बाइ द कम्पाइलर इन order to keep track of the various attributes associated with the each symbol such as its name, data type, scope, memory location and other relevant details. So भनेपछि सिम्बल टेबल डिजाइनमा चाहिँ के कस्तो इन्फर्मेसन रहन्छ भने चाहिँ कुनै पनि सिम्बलको नाम भयो डेटा टाइप भयो स्कोप मेमोरी लोकेसन र अरु थुप्रै त्यस्तै डिटेल्सहरु चाहिँ स्टोर गर्दछ सिम्बल टेबलले र अर्को रहेको छ द इन्फर्मेसन आर कलेक्टेड इन द एनालाइसिस फेज अर द फ्रन्ट एन्ड फेज एन्ड दोज इन्फर्मेसन आर युज्ड बाइ द सिन्थेसिस फेज अफ द कम्पाइलर सिम्बल टेबलमा चाहिँ इन्फर्मेसनहरु चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ सिम्बल टेबललाई इन्फर्मेसन कलेक्ट गर्नको लागि चाहिँ हाम्रो एनालाइसिस फेजले चाहिँ हेल्प गर्दछ एनालाइसिस फेजमा चाहिँ हाम्रो सिम्बल टेबलमा चाहिँ इन्फर्मेसनहरु कलेक्ट गर्दै रहेछ र त्यसैगरी हाम्रो टार्गेट कोड जेनेरेट गर्नको लागि चाहिँ सिन्थेसिस फेजले चाहिँ त्यही इन्फर्मेसन कलेक्टेड भएको इन्फर्मेसनलाई चाहिँ के गर्दछ त युज गर्दो रहेछ इन्फर्मेसन कलेक्ट भइसकेपछि त्यसको युज त हुनु पर्यो नि त सो त्यो युज चाहिँ सिन्थेसिस फेजले गर्दो रहेछ र अर्को रहेको छ इट इज युज्ड बाइ कम्पाइलर टु अचिभ द compile time efficiency it is used by various phases of compiler को the different phase छ lexical syntax semantic code generator code optimizer different phase हरु रहेको छ so each phase ले नै compile each phase ले symbol table use गरिरहेको हुन्छ so lexical analysis को हेरौं है त lexical analysis ले चाहिँ कसरी symbol table use गरिरहेको हुन्छ त in this phase symbol table is empty lexical analysis phase मा चाहिँ symbol table एकदम खाली हुन्छ empty हुन्छ so it create a new table entries for the token encounter in the source code lexical analysis ले के गर्छ lexical analysis ले चाहिँ source code read गर्छ र source code read गरेर चाहिँ हामीलाई आउटपुट दिने भनेको चाहिँ टोकनहरु आउटपुट दिन्छ so त्यही टोकनहरुलाई चाहिँ सिम्बल टेबलमा इन्ट्री बनाएर चाहिँ अनि स्टोर गर्ने काम चाहिँ केले गर्दछ लेक्सिकल एनालाइसिसले गर्दछ यहाँ भनेको चाहिँ each entry contains the information of the token like name type any other associated attribute जुन पनि टोकनहरु छ टोकनको चाहिँ एउटा इन्ट्रीज बनाइदिन्छ र त्यो इन्ट्रीजमा चाहिँ त्यो टोकनको नाम भयो टाइप लोकेसन डाइमेन्सन त्यस्तै थुप्रै एट्रिब्युटहरु चाहिँ मेन्सन भएको हुन्छ इन्फर्मेसन चाहिँ कलेक्ट गर्दछ र अर्को रहेको छ हाम्रो सिन्ट्याक्स एनालाइसिस फेज सिन्ट्याक्स एनालाइसिस फेजमा चाहिँ के गर्दछ त सिन्ट्याक्स एनालाइसिस फेजमा चाहिँ त्यही टोकनहरुको बेसिसमै सिन्ट्याक्स ट्री पनि बनाउन चाहिँ हेल्प गर्छ र साथसाथै त्यसले चाहिँ अपडेट द सिम्बल टेबल विथ द इन्फर्मेसन अबाउट द एट्रिब्युट लाइक स्कोप टाइप डाइमेन्सन लाइन अफ द रेफरेन्स युजेस इटीसी त्यसले त्यो इन्फर्मेसन त युज गर्छ नै सिन्ट्याक्स ट्री बनाउनको लागि पार्सर ट्री बनाउनको लागि साथसाथै त्यसले चाहिँ सिम्बल टेबललाई पनि अपडेट गर्छ विथ डिफरेन्ट इन्फर्मेसन जस्तै स्कोप टाइप डाइमेन्सनहरु राखेर चाहिँ अपडेट गर्दछ र इट हेल्प्स इन रिजल्भिङ नेमिङ कन्फ्लिक्ट एन्ड इन्स्योरिङ करेक्टनेस अफ द भेरिएबल डिक्लेरेसन कुनै पनि नामहरु चाहिँ कुनै पनि भेरिएबल चाहिँ डुप्लिकेट
दुई तीन चोटी चाहिँ रिपिट भएको छ, दुई तीन चोटी स्टोर भएको छ छैन, वा एकचोटी मात्र स्टोर भएको छ त्यो चाहिँ गर्छ, कुनै कन्फ्लिक्टहरु आएको छ छैन, र भेरिएबल डिक्लेयर चाहिँ करेक्टली गरेको छ छैन चाहिँ त्यो चाहिँ सिन्ट्याक्स एनालाइसिसले हेर्ने गर्दछ। र अर्को रहेको छ हाम्रो सिमेन्टिक एनालाइसिस। सिमेन्टिक एनालाइसिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिमेन्टिक एनालाइसिसले चाहिँ जुन हाम्रो सिम्बल टेबलको इन्फर्मेसनहरु छ त्यो इन्फर्मेसन चाहिँ युटिलाइज गर्छ टु परफर्म द टास्क सच एज टाइप चेकिङ। सिमेन्टिक एनालाइसिसको मेन टास्क भनेकै टाइप चेकिङ हो। सो त्यो इन्फर्मेसन सिम्बल टेबलको इन्फर्मेसन युज गरेर चाहिँ टाइप चेकिङ टास्क चाहिँ परफर्म गरिरहेको हुन्छ सिमेन्टिक एनालाइसिसले। र अर्को रहेको छ, अर्को फेज रहेको छ हाम्रो इन्टरमिडिएट कोड जेनेरेटर। इन्टरमिडिएट कोड जेनेरेटरले चाहिँ के गर्छ भन्दाखेरि it helps in allocating appropriate runtime resources or adding the temporary variables and may store information as data type, memory, addresses, etc. Intermediate code generator ले त हाम्रो मेसिन डिपेन्डेन्ट कोड जेनेरेटर इन्टरमिडिएट कोड जेनेरेट गर्नको लागि हेल्प गर्दछ, कोडहरु जेनेरेट गर्दछ। सो त्यसमा त हाम्रो टेम्पोररी भेरिएबल्सहरु युज भएको हुन्छ। सो त्यही टेम्पोररी भेरिएबल्सहरुलाई चाहिँ सिम्बल टेबलमा लगेर चाहिँ एड गरेको हुन्छ र साथसाथै रन टाइममा चाहिँ कुनै पनि मेमोरीहरु एलोकेट गर्नको लागि चाहिँ यसले हेल्प गरिरहेको हुन्छ सिम्बल टेबलमा। र अर्को रहेको छ हाम्रो फेज भनेको कोड अप्टिमाइजेसन। कोड अप्टिमाइजेसन भनेको त हाम्रो ब्याकएन्ड फेज हो। सो अब ब्याकएन्ड फेजमा चाहिँ नर्मल्ली ब्याकएन्ड फेजले चाहिँ सिम्बल टेबलमा युज भएको इन्फर्मेसनहरु चाहिँ सिम्बल टेबलमा स्टोर भएको इन्फर्मेसनहरु चाहिँ युज गर्ने गर्दछ। सो कोड अप्टिमाइजेसनले चाहिँ युज इन्फर्मेसन अफ द सिम्बल टेबल फर मसिन डिपेन्डेन्ट कोड अप्टिमाइजेसन। जस्तै कोड अप्टिमाइजेसनले चाहिँ के कस्तो इन्फर्मेसन युज गर्छ त प्याटर्न्सहरु, कन्स्ट्यान्ट भ्यालु के छ अनि अरु डिटेल्सहरु चाहिँ युज गरेर चाहिँ कोडहरु चाहिँ अप्टिमाइज गर्दछ। र अर्को रहेको छ हाम्रो कोड जेनेरेटर। कोड जेनेरेटरले के गर्छ त कोड जेनेरेटरले generate the machine code or assembly instruction by using the address information of the identifier present in the table. So symbol table मा स्टोर भएको इन्फर्मेसनहरुकै आधारमा चाहिँ त्यो आइडेन्टिफायरहरुको आधारमा चाहिँ हाम्रो मेसिन कोड टार्गेट कोडहरु चाहिँ जेनेरेट गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ कोड जेनेरेटरले। यो त भयो हाम्रो डिफरेन्ट फेजेस अफ कम्पाइलरले चाहिँ सिम्बल टेबल कसरी युज गरिरहेको छ र सिम्बल टेबल भनेको के हो भन्ने भयो। सो हेरौं अब बेसिक अपरेसन सिम्बल टेबलमा चाहिँ के कस्तो अपरेसनहरु चाहिँ परफर्म गर्न सकिन्छ भनेर हेरौं है त। सुरुमा अपरेसन रहेको छ हाम्रो एलोकेट। एलोकेट भनेको के हो त सुरुमा सिम्बल टेबल त इम्प्टी हुन्छ लेक्सिकल एनालाइसिस फेजमा। सो लेक्सिकल एनालाइसिस फेजमा सिम्बल टेबल इम्प्टी भइसकेपछि चाहिँ कुनै पनि टोकनलाई इन्ट्री गर्नु बेला चाहिँ त्यसले नयाँ मेमोरी एलोकेट गर्छ। साथसाथै अरु कुनै भेरिएबल कुनै इन्टिटीजहरु चाहिँ इन्ट्री गर्नु पर्यो भने चाहिँ त्यसले नयाँ इन्ट्रीहरु चाहिँ नयाँ इन्टिटीज चाहिँ एलोकेट गर्दछ। र अर्को रहेको छ हाम्रो फ्री। फ्री भनेको के हो त हामीसँग सपोज हामीसँग कुनै एउटा x भन्ने सिम्बल छ। हामीसँग x भन्ने सिम्बल छ र अब त्यसलाई चाहिँ हामीसँग कुनै x भन्ने सिम्बलको एउटा इन्ट्री छ टोकनको इन्ट्री छ। सो त्यो इन्ट्रीजलाई नै पुरै हटाउनु पर्यो सिम्बल टेबलबाट नै हटाउनु पर्यो र स्टोर मेमोरी चाहिँ फ्री गर्नु पर्यो भने चाहिँ हाम्रो फ्री भनेर अपरेसन युज गर्ने गर्दछ। सो फ्री अपरेसन इज युज टु रिमुभ अल द इन्ट्रीज एन्ड द फ्री स्टोरेज अफ द टेबल। र अर्को अपरेसन रहेको छ हाम्रो इन्सर्ट। हामीलाई कुनै पनि सिम्बल वा कुनै पनि सिम्बल नेमहरु इन्टर गर्नु पर्यो भने चाहिँ हामीले इन्सर्ट भन्ने फंक्सन अपरेसन युज गरिरहेको हुन्छौं। सपोज हामीसँग इन्ट a भनेर छ र अब हाम्रो यो a सिम्बललाई चाहिँ हामीले इन्ट्री गर्नु छ इन्सर्ट गर्नु छ भने चाहिँ हामीले कसरी लेख्छौं इन्सर्ट a, इन्टिजर। यसमा के भनेको छ a लाई चाहिँ इन्सर्ट गर भनेर लेखेको छ र a चाहिँ के हो a चाहिँ इन्टिजर हो भनेर पनि हामीले यसमा डिक्लेयर गरेको छौं। र अर्को रहेको छ अर्को अपरेसन रहेको छ हाम्रो
अर्को अपरेसन रहेको छ लुकअप रहेको छ। लुकअप भनेको चाहिँ के हो त, लुकअप अपरेसन भनेको चाहिँ कुनै पनि भेरिएबल कुनै पनि सिम्बलहरू चाहिँ सिम्बल टेबलमा छ छैन भनेर हेर्नको लागि चाहिँ युज गर्ने गर्दछ र त्यही अनुसार चाहिँ इफ छ भने त्यही अनुसार पोइन्टर कुन इन्ट्रीमा छ कुनमा छ भने त्यही अनुसार पोइन्टर रिटर्न गर्छ र छैन त्यो सिम्बल नै छैन भने चाहिँ त्यही अनुसार चाहिँ एरर मेसेजहरू चाहिँ प्रोभाइड गर्दछ। सो हामीलाई सपोज यो ए भन्ने चाहिँ सिम्बल चाहिँ लुक सर्च गर्नु छ भने चाहिँ हामीले यसरी लुक अप अनि ए, यसमा यो ए भनेको चाहिँ यहाँ सिम्बल जुन चाहिँ सिम्बल चाहिँ लुकअप गर्नु छ सर्च गर्नु छ त्यही सिम्बलको नाम चाहिँ लेख्छौँ, लुकअप ए भनेर लेखेको छौँ। यसमा चाहिँ ए भन्ने सिम्बल चाहिँ हामीलाई सिम्बल टेबलमा सर्च गर्नुपर्ने छ। र अर्को रहेको छ हाम्रो अर्को अपरेसन रहेको छ सेट एट्रिब्युट। सेट एट्रिब्युट इज युज अपरेसन इज युज टु एसोसिएट एन एट्रिब्युट विथ द गिभन इन्ट्री। हामीसँग एक्स भन्ने सिम्बल छ, सो त्यो सिम्बल एक्स भन्ने सिम्बलको एट्रिब्युट टाइप लोकेसनहरू चाहिँ हामीलाई सेट गर्नु छ भने चाहिँ हामीले सेट एट्रिब्युट युज गर्छौँ र त्यसै गरी त्यो एक्स सिम्बलको हामीलाई लोकेसनहरू टाइप एट्रिब्युटहरू हामीलाई एक्सेस गर्नु छ भने चाहिँ हामीले गेट एट्रिब्युट युज गर्छौँ। गेट एट्रिब्युट इज युज टु गेट एन एट्रिब्युट एसोसिएटेड विथ द इन्ट्री। र अर्को अपरेसन रहेको छ हाम्रो डिलिट। डिलिट र फ्रीमा चाहिँ हाम्रो के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ डिलिट चाहिँ कुनै एउटा सिम्बल चाहिँ रिमुभ गर्नको लागि चाहिँ डिलिट युज गर्ने गर्दछ र फ्री भनेको चाहिँ एउटा सिम्बलको पुरै इन्ट्रिज नै हामीलाई चाहिँ रिमुभ गर्नु छ, मेमोरी नै फ्री गर्नु छ, इन्ट्रिज नै फ्री गर्नु छ, रिमुभ गर्नु छ भने चाहिँ फ्री युज गरिरहेको हुन्छ। र डिलिट भनेको चाहिँ त्यही टु रिमुभ अ नेम प्रिभियसली इन्सर्टेड, पहिला इन्सर्ट गरेको कुनै सिम्बल नेमहरूलाई चाहिँ अब चाहिएन भने चाहिँ त्यसलाई रिमुभ गर्नु हो। सो त्यसलाई रिमुभ गर्नु पर्यो भने चाहिँ हामीले कसरी लेख्छौँ डिलिट एक्स। र अर्को एउटा अपरेसन पनि रहेको छ त्यो भनेको चाहिँ हाम्रो मोडिफाई। मोडिफाई चाहिँ किन युज गरिन्छ, मोडिफाई भनेको चाहिँ अब हामीसँग कुनै एउटा भेरिएबल छ त्यसको अब केही भ्यालुहरू हामीलाई त्यो भेरिएबल वा कुनै त्यो सिम्बललाई चाहिँ हामीले रिप्लेस गर्नु छ अपडेट गर्नु छ भने चाहिँ त्यो हामीले चाहिँ मोडिफाई भन्ने अपरेसन युज गरिरहेको हुन्छौँ। सो अब हामीसँग पहिला चाहिँ इन्टिजर एक्स भन्ने भेरिएबल छ सिम्बल छ जुन चाहिँ अलरेडी पहिला सिम्बल टेबलमा छ। सो अब एक्सलाई चाहिँ हामीले वाइले मोडिफाई गर्नु पर्यो भने चाहिँ हामीले के लेख्छौँ मोडिफाई एक्स कमा वाइ। द्याट मिन्स एक्सलाई चाहिँ वाइले मोडिफाई गर्नको लागि चाहिँ हामीले मोडिफाई अपरेसन युज गरेको छौँ। यो त भयो हाम्रो बेसिक अपरेसन डिफाइन अन द सिम्बल टेबल। सो कुन कुन अपरेसन रहेछ, एउटा भनेको हाम्रो एलोकेट भयो, अर्को भनेको फ्री, र त्यसै गरी इन्सर्ट, लुकअप, सेट एट्रिब्युट, गेट एट्रिब्युट, डिलिट, मोडिफाई। यो त हाम्रो बेसिक भयो। यो साथसाथै अरू डिफ्रेन्ट अपरेसनहरू पनि हुन्छ। सो अब लागौँ हाम्रो फङ्सन अफ द सिम्बल टेबल अर रोल अफ द सिम्बल टेबल। फङ्सन अफ द सिम्बल टेबल अर द रोल हामीलाई चाहिँ यो नर्मली सोधिरहेको हुन्छ वाट आर द रोल अफ द सिम्बल टेबल अर वाट आर द राइट डाउन द फङ्सन अफ द सिम्बल टेबल भनेर हामीलाई सोधिरहेको हुन्छ। सो सम मेजर फङ्सन अफ द सिम्बल टेबल आर एज बिलोज। 1 नम्बरमा रहेको छ टु स्टोर द नेम्स अफ अल द एन्टिटिज इन द स्ट्रक्चर फर्म एट वान प्लेस। सो सिम्बल टेबल भनेकै हाम्रो त डेटा स्ट्रक्चर हो। सो डेटा स्ट्रक्चरले चाहिँ हाम्रो कुनै पनि सोर्स प्रोग्रामको टोकन नेमहरू चाहिँ स्टोर गर्नको लागि एउटा प्लेसमा चाहिँ स्टोर गर्नको लागि चाहिँ सिम्बल टेबलले हेल्प गरिरहेको हुन्छ। सिम्बल टेबलको चाहिँ रोल हुन्छ। र अर्को रहेको छ टु भेरिफाई इफ भेरिएबल्स हेज बिन डिक्लेयर्ड अर द नट। कुनै पनि भेरिएबलहरू चाहिँ डिक्लेयर भएको छ छैन वा छैन भने चाहिँ त्यही अनुसार एरर मेसेज प्रोभाइड गर्छ। छ भने चाहिँ त्यही अनुसार छ भनेर जुन भेरिएबल चाहिएको हो त्यही अनुसार चाहिँ त्यो भेरिएबलको लोकेसन वा एट्रिब्युट के चाहिएको छ त्यही अनुसार चाहिँ प्रोभाइड गर्दछ। सो अर्को रहेको छ टु डिटरमाइन द स्कोप अफ द नेम स्कोप रिजोल्युसन।
स्कोप भनेको चाहिँ लोकल्ली हो कि ग्लोबल्ली हो त्यो भेरिएबल सिम्बलको चाहिँ स्कोप के छ भनेर चाहिँ त्यो डिटरमाइन चाहिँ केले गर्छ सिम्बल टेबलले गर्दछ अर्को रहेको छ टु एक्सेस द इन्फर्मेसन एसोसिएटेड विथ द नेम कुनै पनि सिम्बल रिलेटेड जे जस्तो इन्फर्मेसनहरू चाहिएको छ त्यो सबै इन्फर्मेसन एक्सेस प्रोभाइड गर्ने भनेको चाहिँ सिम्बल टेबलले नै गर्दछ र अर्को भनेको टु एड द न्यू इन्फर्मेसन विथ द गिभन नेम कुनै पनि सिम्बल अलरेडी एक्जिस्ट भएको सिम्बलको चाहिँ सिम्बल नेमहरूको चाहिँ एडिसनल इन्फर्मेसनहरू एड गर्नु छ भने पनि त्यो चाहिँ सिम्बल टेबलले नै गर्दछ र अर्को रहेको छ टु डिलिट अ नेम अर अ ग्रुप अफ द नेम्स फ्रम द टेबल कुनै पनि नेम सिम्बलहरू चाहिँ डिलिट गर्नु छ भने चाहिँ हामीले सिम्बल टेबलले चाहिँ डिलिट गर्ने गर्दछ टेबलबाट चाहिँ डिलिट गर्ने गर्दछ त्यो पनि एउटा सिम्बल टेबलको फङ्सन अर द रोल भयो र अर्को रहेको छ टु इम्प्लिमेन्ट टाइप चेकिङ बाई भेरिफाइङ असाइनमेन्ट्स एन्ड द एक्सप्रेसन इन सोर्स कोड आर सिमेन्टिकली करेक्ट मतलब जुन हाम्रो सिमेन्टिक एनालाइसिस फेज छ सिमेन्टिक एनालाइसिस फेजले चाहिँ मेन टास्क पर्फर्म गर्ने भनेकै टाइप चेकिङ छ सो त्यही टाइप चेकिङ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीलाई सिम्बल टेबलले हेल्प गरिरहेको हुन्छ र अर्को छ इट एसिस्ट्स इन एलोकेटिङ मेमोरी अर डिटरमाइनिङ द रन टाइम रिक्वायर्समेन्ट फर द भेरिएबल्स एन्ड द अब्जेक्ट्स रन टाइममा पनि मेमोरीहरू एलोकेट गर्नको लागि चाहिँ सिम्बल टेबलले हेल्प गरिरहेको हुन्छ साथसाथै अर्को रहेको छ इट एड्स इन डिटेक्टिङ एरर लाइक अनडिफाइन्ड सिम्बल्स टाइप मिसम्याच एन्ड रिडिक्लोरेसन कुनै पनि अनडिफाइन्ड सिम्बलहरू छ टाइप मिसम्याच छ त्यसो कुनै इररहरू आएको छ भने चाहिँ त्यो इररहरू पनि डिटेक्ट गर्नको लागि चाहिँ सिम्बल टेबलले हेल्प गरिरहेको हुन्छ र अर्को रहेको छ टु एचिभ द कम्पाइल टाइम इफिसियन्सी र अर्को हाम्रो टपिक रहेको छ इन्फर्मेसन प्रोभाइडेड बाई द सिम्बल टेबल भर्खर हामीले फङ्सन रोल अफ द सिम्बल टेबल हेऱ्यौँ सो फङ्सन अफ द सिम्बल टेबल के रहेछ भनेर त हामीले मजाले बुझ्यौँ अब साथसाथै सिम्बल टेबलको फङ्सनको साथसाथै अब सिम्बल टेबलले चाहिँ के कस्तो इन्फर्मेसन प्रोभाइड गर्दो रहेछ त भनेर हेरौँ है त सिम्बल टेबल provides the crucial information. Symbol table provides the crucial information about the symbol identifiers in the program. Some information provided are name, types, location, scope, other attributes, reference. अनि यो भन्दा अरु पनि इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गर्दछ यो चाहिँ सम बेसिक इन्फर्मेसन भयो र नेममा चाहिँ नेम अफ द आइडेन्टिफायरको नेमहरु प्रोवाइड गर्छ साथै भेरिएबल नेम हो कि फंक्सन नेम के हो त त्यही अनुसार चाहिँ आइडेन्टिफायरको नेमहरु चाहिँ प्रोवाइड गर्दछ as well as names can be of arbitrary length and are either stored directly as a pointer to another character string in associated string table. जुन हाम्रो आइडेन्टिफायर को नेम हुन्छ त्यो चाहिँ कुनै पनि आर्बिट्ररी लेन्थ फिक्स लेन्थ के यति लेन्थ के हुनु पर्छ भन्ने चाहिँ हुँदैन यो चाहिँ र्यान्डम आर्बिट्ररी लेन्थ को भएको हुन्छ र डाइरेक्टली स्टोर पनि हुनु पर्छ डाइरेक्टली नाम नै स्टोर भएको हुनु पर्छ भन्ने पनि हुँदैन यसलाई चाहिँ रेफरेन्स को थ्रु वा पोइन्टर युज गरेर पनि स्टोर चाहिँ भइराको हुन्छ यो रह्यो हाम्रो नेम को भयो अर्को इन्फर्मेसन प्रोवाइड गर्ने भनेको टाइप कुन टाइपको आइडेन्टिफायर हो त त्यो भेरिएबल हो कि लेभल त्यसको लेभल के छ प्रोसिड्युर इटिसी अरु चाहिँ प्रोवाइड गर्दछ साथसाथै इफ भेरिएबल्स हो भने चाहिँ बेसिक टाइप्स हो कि बेसिक टाइप्समा इन्टिजर हो कि फ्लोट हो डबल के छ त्यही अनुसार इन्फर्मेसन प्रोवाइड गर्छ साथसाथै डिराइभ टाइपको छ भने चाहिँ त्यो एरे हो कि स्ट्रक्चर हो कि इन्युमरेसन हो त्यो के हो त भनेर इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गरिरहेको हुन्छ र अर्को भनेको हेल्प्स इन परफर्मिङ टाइप चेकिङ र अर्को इन्फर्मेसन रहेको छ लोकेसन यसले चाहिँ जुन हाम्रो आइडेन्टिफायर छ आइडेन्टिफायर नेम सिम्बलहरु छ त्यो सिम्बलहरु चाहिँ प्रोग्राममा चाहिँ कता युज भएको छ त भनेर त्यो एड्रेसहरु चाहिँ हामीलाई प्रोवाइड गरिरहेको एड्रेस रिलेटेड चाहिँ हामीलाई इन्फर्मेसन चाहिँ लोकेसन चाहिँ इन्फर्मेसन प्रोवाइड गर्दछ र अर्को भनेको स्कोप छ स्कोप मिन्स जुन हाम्रो सिम्बल टेबलमा स्टोर भएको आइडेन्टिफायर सिम्बल नेमहरु छ त्यसको चाहिँ स्कोप के छ त लोकली हो कि ग्लोबल छ स्कोप भनेर चाहिँ हामीलाई information provide गर्दछ define the scope of the each symbol indicating the region or portion of the program where the symbol is valid and
accessible र अर्को इन्फर्मेसन रहेको छ अदर एट्रिब्युट मिन्स जस्तै एरेको लिमिट कति छ र फिल अफ रेकर्ड्स भयो प्यारामिटरमा के पास गर्ने कतिवटा प्यारामिटर पास गर्ने आर्गुमेन्टहरू पास गर्ने भनेर इन्फर्मेसन प्रोभाइड गर्दछ साथसाथै रिटर्न भ्यालु के रिटर्न गर्ने त भ्यालु चाहिँ भनेर इन्फर्मेसन प्रोभाइड गर्दछ र अर्को रहेको छ रिफरेन्समा चाहिँ ट्र्याक द लोकेसन वेयर द सिम्बल्स आर द रिफरेन्स कुनै पनि सिम्बलमा चाहिँ कुन लोकेसनमा गएर चाहिँ युज हुन्छ भनेर चाहिँ हामीलाई रिफरेन्सहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ यो चाहिँ भयो हाम्रो बेसिक इन्फर्मेसन प्रोभाइडेड बाइ द सिम्बल टेबल के रहेछ त नेम टाइप्स लोकेसन स्कोप अदर एट्रिब्युट्स एन्ड रिफरेन्स त्यसै गरी therefore symbol table acts as a central repository of the information about the symbols in the program and provide necessary data information to the different phases. सिम्बल टेबल के रहेछ त सिम्बल टेबल चाहिँ एउटा सेन्ट्रल रिपोजिटरी रहेछ किनकि यसले त डिफ्रेन्ट सिम्बलहरूको बारेमा इन्फर्मेसन स्टोर गरिरहेको हुन्छ नि त सो त्यही अनुसार स्टोर गरे अनुसार नै डिफ्रेन्ट फेजेसलाई कम्पाइलरको डिफ्रेन्ट फेजेसलाई के कस्तो इन्फर्मेसन चाहिन्छ त्यही अनुसार चाहिँ प्रोभाइड गर्ने भएको भएर चाहिँ यसलाई सेन्ट्रल रिपोजिटरी पनि भन्ने चाहिँ गरिएको छ र यो त भयो हाम्रो इन्फर्मेसन प्रोभाइडेड बाइ द सिम्बल टेबल र अब अर्को हेरौँ आइटम्स स्टोर इन द सिम्बल टेबल कस्तो आइटमहरू चाहिँ स्टोर गर्दो रहेछ सिम्बल टेबलले भनेर पनि हामीले बुझ्न चाहिँ एकदम आवश्यक छ सो आइटम स्टोर इन द सिम्बल टेबल के कस्तो आइटम चाहिँ स्टोर गर्दो रहेछ त सुरुमा रहेको छ भेरिएबल्स नेम एन्ड द कन्स्ट्यान्ट्स भेरिएबलको नाम डेटा टाइप लोकेसन मेमोरी लोकेसनहरू चाहिँ के कस्तो छ भनेर चाहिँ हाम्रो त्यही अनुसारको आइटमहरू चाहिँ स्टोर गर्दछ र अर्को रहेको छ प्रोसिड्युर एन्ड द फङ्सन नेम रिटर्न टाइप प्यारामिटर लिस्ट लोकेसनहरू चाहिँ लोकेसनहरूको बारेमा चाहिँ इन्फर्मेसन स्टोर गर्दो रहेछ र साथै लिटरल कन्स्ट्यान्ट एन्ड स्ट्रिङ्स सपोज हाम्रो क्यारेक्टर ए इक्वल टु राम छ भने राम भन्ने स्ट्रिङ त स्टोर गर्नुपर्ने हुन्छ नि त सो लिटरल कन्स्ट्यान्ट स्ट्रिङ्सहरू पनि हाम्रो चाहिँ स्टोर गरिरहेको हुन्छ र अर्को रहेको छ हाम्रो कम्पाइलर जेनेरेटेड टेम्पोररिज भेरिएबल्स भ्यालुज यो भनेको चाहिँ जुन हाम्रो कम्पाइलर जेनेरेटेडमा चाहिँ इन्टरमिडिएट कोड जेनेरेटरमा चाहिँ हाम्रो टेम्पोररिज भेरिएबलहरू युज भएको हुन्छ सो त्यो टेम्पोररी भेरिएबल्सहरूको भ्यालुज टेम्पोररी भेरिएबल्सहरू पनि स्टोर गर्नको आइटमहरू पनि सिम्बल टेबलले चाहिँ स्टोर गरिरहेको हुन्छ र साथसाथै सिम्बल टेबलले हाम्रो लग फाइल हिस्ट्रीहरू पनि चाहिँ स्टोर गरिरहेको हुन्छ अब कुनै हाम्रो सिम्बलहरू कुनै आइटमहरू चाहिँ पहिला डिलिट गरेर फेरि अपडेट गरिएको छ भने त्यही अनुसारको त्यो इन्फर्मेसनहरू पनि हाम्रो सिम्बल टेबलले चाहिँ स्टोर गर्दछ र अर्को रहेको छ लेभल्स इन द सोर्स ल्याङ्ग्वेज हाम्रो डिफ्रेन्ट फ्लो कन्ट्रोलहरू युज गरिरहेको हुन्छ जस्तै गो टु फर लुप स्विच केसहरू डिफ्रेन्ट लेबलिङहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ नि त सो त्यो लेबलिङ अनुसार पछि चाहिँ कुन लेभलमा जाने जस्तै अब गो टु छ भने चाहिँ त्यो प्रोसेस कन्टिन्यू भइसकेपछि चाहिँ कुन प्रोग्राममा जाने कुन फङ्सनमा जाने भनेर लेबलिङहरू चाहिँ हाम्रो यो सबै त्यो लेबलिङ रिलेटेड पनि इन्फर्मेसन चाहिँ हाम्रो सिम्बल टेबलले चाहिँ स्टोर गर्ने गर्दछ यो त भयो के इन्फर्मेसन चाहिँ सिम्बल टेबलले स्टोर गर्छ भन्ने चाहिँ बारेमा भयो र अर्को रहेको छ हाम्रो अर्को टपिक रहेको छ हाम्रो representation of names storing names in the symbol table representation of name storing names in the symbol table सिम्बल टेबलमा चाहिँ कसरी नेमहरू स्टोर भएको हुन्छ त कसरी नेमलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भनेर चाहिँ अब हेर्न गइरहेको छौँ सो देयर आर नर्मली मेन टु टाइप अफ नेम रिप्रेजेन्टेसन त्यो सुरुमा रहेको छ फिक्स लेन्थ नेम र अर्को रहेको छ भेरिएबल लेन्थ नेम फिक्स लेन्थ नेममा चाहिँ के कस्तो हुन्छ त फिक्स लेन्थ नेम भनेको चाहिँ एउटा सेम फिक्स लेन्थ नेम और फिक्स लेन्थ फिल्ड और स्पेस फर इच नेम इज एलोकेटेड इन द सिम्बल टेबल मतलब कुनै पनि एउटा सिम्बल नेमको लागि चाहिँ एउटा सिम्बल टेबलमा चाहिँ फिक्स लेन्थ चाहिँ तोकेको हुन्छ पहिला नै त्यसको चाहिँ साइज कम्पाइलरमा साइज कति हुन्छ त्यसको भनेर चाहिँ पहिला नै तोकिएको हुन्छ बट यो साइजहरू चाहिँ फिक्स लेन्थ साइजहरू चाहिँ
एज पर कम्पाइलर चाहिँ कम्पाइलर अनुसार चाहिँ साइजहरु चाहिँ डिपेन्ड भइराको हुन्छ डिफरेन्ट भइरहन्छ एज पर कम्पाइलरको अनुसार चाहिँ डिफरेन्ट हुन सक्छ एउटा कम्पाइलरमा साइज 34 छ भने अर्कोमा 16 पनि हुन सक्छ सो त्यही अनुसार कम्पाइलर अनुसार चाहिँ भ्यारी गर्दछ In this type of storage, if name is too small, then size declared, then remaining space is padded with null characters. This leads to the wastage of the memory. मतलब यदि हाम्रो पहिल्यै सुरुमा त हाम्रो यसमा त कुनै पनि सिम्बल नेमको लागि त एउटा फिक्स लेन्थ हुन्छ र अब त्यो नेम डिक्लेयर गर्दाखेरि चाहिँ त्यो फिक्स लेन्थ भन्दा पनि नेमको साइज चाहिँ एकदम सानो छ भने त अब रिमेनिङ स्पेस त हाम्रो खाली रहने भयो नल क्यारेक्टर हुने भयो सो यसले चाहिँ हाम्रो मेमोरीको वेस्टेज हुन्छ सो यो एउटा मेन डिसएडभान्टेज भनेकै वेस्टेज अफ द मेमोरी भयो द नेम क्यान बी रेफरेन्स बाइ द पोइन्टर टु द सिम्बल टेबल इन्ट्री यहाँ चाहिँ एउटा एक्जाम्पल रहेको छ हाम्रो यसमा नेम रहेको छ नेमसँगै एट्रिब्युट पनि रहेको छ एट्रिब्युट मतलब अब त्यसको डेटा टाइप लोकेसन लाइन अफ कोड स्कोप के कसो छ भनेर त्यही अनुसार एट्रिब्युट हुन्छ नि त हरेक नेमको सो त्यही भएर एट्रिब्युट लेखेको छ र नेम छ सो यसमा चाहिँ हाम्रो टोटल साइज कति छ त 1 2 3 4 5 5 साइजको छ लेन्थ चाहिँ 5 रहेको छ सो अब हामीले सुरुमा टोटल TOTAL टोटल भनेर राख्यौं अहिले चाहिँ एउटा सिम्बल नेम चाहिँ टोटल छ सो यसले चाहिँ 5 वटा स्पेस चाहिँ कभर मेमोरी चाहिँ कभर गरेको छ र अर्को हामीसँग अर्को सिम्बल रहेको छ ए त जम्मा हाम्रो कतिवटा सिम्बल कति साइजको छ 1 साइजको छ सो अब हामीसँग खाली भनेको त यति 4 वटा हामीसँग त खाली भयो नि त सो यसले चाहिँ के भयो त यसले चाहिँ मेमोरीको वेस्टेज भयो मेमोरी वेस्ट भयो नि त यसले गर्दा त सो त्यसै गरी बी रहेको छ यसले पनि हामीसँग बी ले त जम्मा एउटा मेमोरी लिएको छ र अर्को भनेको हामीसँग 4 वटा मेमोरी त स्टिल खाली छ नि त 5 वटा मध्ये सो यो यसले पनि 4 वटा मेमोरी चाहिँ वेस्ट हुने भयो सो अर्को रहेको छ MAX म्याक्सले त जम्मा 3 टा मेमोरी लिइराको छ अब यसले पनि स्टिल 2 टा मेमोरी त खाली नै छ नि त जुनले गर्दा चाहिँ मेमोरी चाहिँ स्टिल खाली भइराको छ हाम्रो चाहिँ यो हाम्रो टोटल A B म्याक्स अबहरु चाहिँ सबै हाम्रो भेरिएबल्सहरु छ भेरिएबल सिम्बल नेमहरु चाहिँ रहेको छ यो चाहिँ भयो हाम्रो फिक्स लेन्थ नेमको फिक्स लेन्थ नेममा के हुँदो रहेछ यसमा चाहिँ कति कुनै पनि नेमको चाहिँ लेन्थ कति हुन्छ भनेर चाहिँ पहिले फिक्स गरिएको हुन्छ सो पहिले फिक्स गरिने भएको कारणले चाहिँ इफ कुनै नेम सिम्बलको लेन्थ चाहिँ सानो रहेछ डिक्लेयर गरेको भन्दा नि सानो रहेछ भने चाहिँ त्यसले मेमोरी वेस्टेज हुने भयो इफ त्यो भन्दा ठूलो रहेछ त्यो साइज डिक्लेयर गरेको भन्दा पनि भेरिएबल नेम चाहिँ ठूलो रहेछ भने चाहिँ त्यो केसमा चाहिँ त्यो भेरिएबल नेम चाहिँ नट आउने भयो सो यसमा त डिफेक्ट पनि रहेछ नि त सो अब अर्को हेरौं भेरिएबल लेन्थ नेम भनेको के हो त यसमा चाहिँ नेम्स आर स्टोर्ड युजिङ द भेरिएबल लेन्थ फिल्ड इन द टेबल नेम्स क्यान बी स्टोर्ड विथ द नेम अफ द स्टार्टिङ इन्डेक्स एन्ड द लेन्थ अफ द इच नेम यसमा चाहिँ युज हुने भनेको चाहिँ एउटा स्टार्टिङ इन्डेक्स र त्यसको भेरिएबलको लेन्थ चाहिँ कति छ भनेर चाहिँ यसमा डिक्लेयर गरेको हुन्छ हामीले यसमा एउटा एक्जाम्पल पनि हेर्न सक्छौं एक्जाम्पलमा नेम रहेको छ नेम अफ द भेरिएबल्स अर सिम्बल र त्यसैगरी त्यो सिम्बलको एट्रिब्युटहरु पनि हुन्छ डेटा टाइप स्कोपहरु पनि हुन्छ सो एट्रिब्युट लेखिएको छ सो त्यो नेमको चाहिँ स्टार्टिङ इन्डेक्स कुन इन्डेक्स देखि चाहिँ सुरु हुन्छ र त्यसको चाहिँ लेन्थ कति छ भनेर चाहिँ जस्ट त्यति मात्र मेन्सन गरिएको हुन्छ सो हामीसँग स्टार्टिङ इन्डेक्स 0 छ र लेन्थ 4 छ अब लेन्थ 4 छ मीन्स यसले चाहिँ 0 देखि 3 सम्म चाहिँ त्यो नेम चाहिँ डिक्लेयर गरेको छ त्यो मेमोरीमा चाहिँ नेम डिक्लेयर गरिएको छ सो अर्को छ स्टार्टिङ इन्डेक्स 4 एन्ड लेन्थ 9 स्टार्टिङ इन्डेक्स 13 लेन्थ 2 सिमिलरली स्टार्टिङ इन्डेक्स 13 रहेको छ र लेन्थ चाहिँ हाम्रो 3 रहेको छ यहाँ एक्जाम्पल हेरौँ है त हामीसँग स्टार्टिङ इन्डेक्स के छ यो चाहिँ हाम्रो स्टार्टिङ इन्डेक्स भयो स्टार्टिङ इन्डेक्स 0 देखि चाहिँ हाम्रो सुरु भएको छ सो यसको लेन्थ कति छ लेन्थ चाहिँ हाम्रो 4 छ सो 4 भनेको चाहिँ हाम्रो SUM
SUM त 3 भयो सो अब 3 भइसकेपछि स्टिल एउटा लेन्थ त हाम्रो 4 डिक्लेयर गरेको छ यहाँ अब स्टिल एउटा मेमोरी बाँकी छ त्यो चाहिँ हाम्रो डलर साइनले कभर गरिरहेको हुन्छ यो भनेको चाहिँ सेग्रिगेट भयो सेग्रिगेट मिन्स यति पछि चाहिँ यो एउटा इन्डिङ हो है यसको इन्डिङ हो है भनेर चाहिँ समको इन्डिङ हो भनेर चाहिँ डिनोट गर्दछ डलरले सो अब त्यसै गरी 0 देखि 3 सम्म त हाम्रो यो सम भन्ने भेरिएबलले मेमोरी कभर गरेको छ मेमोरी स्टोर गरेको छ मेमोरीमा स्टोर भएको छ सम र अब हाम्रो अर्को रहेको छ यो 4 चाहिँ अब अर्को यो प्रिसियस भन्ने भेरिएबलको लागि चाहिँ के भयो त प्रिसियस भन्ने भेरिएबलको लागि चाहिँ स्टार्टिङ इन्डेक्स 4 भयो र त्यसै गरी प्रिसियसको लेन्थ कति रहेको छ 1 2 3 4 5 6 7 8 9 किन यसको त प्रिसियसको टोटल लेन्थ भनेको 8 भयो र अर्को एउटा 1 भनेको चाहिँ सेग्रिगेटको लागि यो चाहिँ डलरको लागि चाहिँ युज हुने भयो र त्यसै गरी अर्को स्टार्टिङ इन्डेक्स छ यसमा हाम्रो 13 छ त्यसमा चाहिँ हामीले a भन्ने भेरिएबल राख्यौं र त्यसै गरी यसको लेन्थ चाहिँ 2 छ एउटा भनेको चाहिँ हाम्रो त्यही भेरिएबलको लागि भयो भेरिएबलको लागि र अर्को भनेको हाम्रो यो डलर साइनको लागि सेग्रिगेटको लागि चाहिँ सेग्रिगेटको लागि चाहिँ युज हुने भयो र त्यसै गरी अर्को हाम्रो स्टार्टिङ इन्डेक्स रहेको छ 15 र 15 मा चाहिँ हाम्रो लेन्थ कति रहेको छ 15 को 3 रहेको छ लेन्थ सो 3 मा हाम्रो के स्टोर हुने भयो d र b भनेर स्टोर गरेको छ 15 र 16 मा र 17 मा चाहिँ इन्ड भएको छ र सेग्रिगेट भएको छ यो त भयो हाम्रो एक्जाम्पल भेरिएबल लेन्थ नेमको एक्जाम्पल भयो सो हामीले यसमा त हाम्रो फिक्स्ड लेन्थमा त वेस्टेज अफ मेमोरीको इस्यु आउँथ्यो बट यसमा वेस्टेज अफ मेमोरीको इस्यु आउँदो रहेछ त आउँदैन रहेछ किनकि यसमा त अलरेडी स्टार्टिङ इन्डेक्स डिफाइन गरेको हुन्छ र लेन्थ पनि डिक्लेयर गरेको भएर चाहिँ यसमा नर्मली मेमोरी चाहिँ वेस्टेज हुने प्रब्लम चाहिँ यसमा हुँदैन यो त भयो हाम्रो रिप्रेजेन्टेसन अफ नेम्स अर कसरी चाहिँ सिम्बल टेबलमा नेमहरू चाहिँ स्टोर गरिन्छ रिप्रेजेन्ट गरिन्छ भन्ने बारेमा भयो यो पनि हाम्रो सर्ट क्वेसनमा चाहिँ सोधिरहेको हुन्छ कहिलेकाहीँ सो हजुरहरूले यसको बारेमा पनि अलि राम्ररी बुझ्नुभयो भने चाहिँ बेटर हुन्छ हजुरहरूले यो रिलेटेड क्वेसन आयो भने चाहिँ मजाले डिस्क्रिप्सन र एउटा एक्जाम्पल राम्ररी लेखिदिनु भयो भने चाहिँ पुग्छ एउटा एक्जाम्पल हेरौँ है त हाम्रो सिम्बल टेबल रिलेटेड चाहिँ के कस्तो इन्फर्मेसनहरू प्रोभाइड गर्छ एउटा प्रोग्राम लिएर चाहिँ के इन्फर्मेसन चाहिँ इन्ट्रिजहरू बनाउन मिल्छ भनेर एउटा सिम्पल नर्मल एक्जाम्पल हेरौँ है त यसमा एक्जाम्पल रहेको छ यो include stdio dot int x is equal to 10 सब एउटा भेरिएबल x is equal to 10 भनेर इनिशियलाइज गरेको छ र यसमा एउटा void function 1 भन्ने एउटा फंक्सन छ सब फंक्सन छ र अर्को मेन फंक्सन रहेको छ यसमा कुन सिम्बल युज भएको छ त x भन्ने सिम्बल युज भएको छ अनि अर्को छ फंक्सन 1 फंक्सनको नेम भयो त्यसै गरी अर्को i भन्ने भेरिएबल युज भएको छ अर्को y छ अर्को सम भन्ने भेरिएबल युज गरिएको छ सो यो x भनेको आइडेन्टिफायर भयो फंक्सन 1 भनेको पनि हाम्रो आइडेन्टिफायर भयो i भनेको आइडेन्टिफायर भयो त्यसै गरी y भनेको पनि हाम्रो आइडेन्टिफायर भयो टोकन सम भनेको पनि हाम्रो आइडेन्टिफायर टोकन भयो x को टाइप चाहिँ कुन रहेछ त यसमा x भनेर यसको टाइप के दिएको छ इन्टिजर दिएको छ सो यसको टाइप के भयो त यसको टाइप चाहिँ हाम्रो इन्टिजर भयो र त्यसै गरी हाम्रो फंक्सनको टाइप चाहिँ के रहेको छ त फंक्सनको टाइप त हाम्रो यसमा void रहेको छ void फंक्सन 1 भनेको छ सो यसको टाइप चाहिँ हाम्रो void भयो त्यसै गरी अर्को i भनेर छ i भन्ने सिम्बल छ i भन्ने सिम्बल चाहिँ हाम्रो के भनेर डिक्लेयर गरेको छ हाम्रो डेटा टाइप के रहेको छ इन्टिजर i भनेर छ सो i पनि हाम्रो चाहिँ एउटा इन्टिजर डेटा टाइप भयो सो सिमिलरली अर्को y भन्ने सिम्बल छ y पनि सिम्बल चाहिँ हाम्रो इन्टिजर int y भनेर रहेको छ हाम्रो मेन सोर्स प्रोग्राममा चाहिँ int y 50 छ सो y चाहिँ इन्टिजर भयो र सँगसँगै सम भनेको पनि हाम्रो इन्टिजर डेटा टाइप भयो र अब स्कोप हेरौँ है त x को स्कोप चाहिँ कुनमा रहेको छ त हाम्रो सुरुमा x कहाँ डिक्लेयर गरेको छ त x त हाम्रो मेन ग्लोबलमा डिक्लेयर गरेको छ सुरुमै हेडर फाइल पछि डिक्लेयर गरेको छ नि त कुनै इफ मेन फंक्सन भित्र वा कुनै सब फंक्सन भित्र डिक्लेयर गरेको भए चाहिँ त्यही अनुसार स्कोप हुन्थ्यो बट यो चाहिँ हाम्रो मेन सोर्स प्रोग्रामको ग्लोबली नै डिक्लेयर गरेको भएर चाहिँ यसको
फंक्सन चाहिँ हाम्रो ग्लोबल रहेको छ सो त्यसै गरी अर्को फंक्सन 1 को पनि हाम्रो स्कोप रहेको छ हाम्रो ग्लोबल रहेको छ र अर्को इन्ट आई भनेर छ आई भन्ने भेरिएबल छ यो आई भन्ने भेरिएबल चाहिँ हाम्रो जस्ट यो लूप कन्डिसनमा मात्र फर लूप कन्डिसनमा मात्र युज भएको छ नि त आई सो यसको स्कोप चाहिँ लूप भित्र मात्रै रह्यो अर्को भेरिएबल सिम्बल रहेको छ वाई वाई त हाम्रो मेन फंक्सन भित्र चाहिँ हामीले इनिशियलाइज गरेको छ डिक्लेयर गरेको छ सो यसको स्कोप चाहिँ हाम्रो मेन फंक्सन भित्र मात्र हुने भयो त्यसै गरी सम को पनि स्कोप चाहिँ हाम्रो मेन फंक्सन भित्र हुने भयो सो x को भ्यालु नर्मली सिम्बल x को भ्यालु चाहिँ इनिशियलाइज गरेको छ कि छैन त यो प्रोग्राममा सोर्स प्रोग्राममा अभियसली छ x = 10 भनेर चाहिँ हाम्रो x = 10 भनेर चाहिँ डिक्लेयर गरेको छ सो x इज इनिशियलाइज्ड x value is initialized so similarly function 1 को त कुनै पनि भ्यालु इनिशियलाइज गरेको छैन सो नो भयो यसको चाहिँ i पनि डिक्लेयर गरेको छ त int i मात्र छ int i लेखेर कुनै पनि भ्यालु डिक्लेयर गरेको छैन सो सिम्बल i is not initialized so similarly y छ अर्को y सिम्बल छ int मेन फंक्सन भित्र चाहिँ हाम्रो int y = 50 भनेर इनिशियलाइज गरेको छ नि त सो y is initialized as and symbol sum is not initialized र अब अर्को रहेको छ हाम्रो लाइन अफ कोड मीन्स हाम्रो यो जुन सिम्बलहरु छ x फंक्सन 1 y i समहरु चाहिँ कुन लाइनमा चाहिँ त्यो सिम्बलहरु चाहिँ युज भएको छ भनेर चाहिँ हामीले हेर्ने छौं यो include stdio.h भन्ने हाम्रो लाइन 1 भयो त्यसै गरी यो हाम्रो लाइन 2 भयो त्यसै गरी यो 3 4 5 6 7 8 9 10 11 12 13 14 15 सो हामीसँग कतिवटा लाइन अफ कोड रहेछ यो प्रोग्राममा हामीसँग चाहिँ 15 लाइन अफ कोड प्रोग्राम रहेछ सो 15 लाइन अफ कोड प्रोग्राममा चाहिँ हाम्रो x भन्ने सिम्बल चाहिँ कुन लाइन अफ कोडमा युज भएको छ भने चाहिँ हाम्रो 2 लाइन अफ कोडमा चाहिँ युज भएको रहेछ सो लाइन अफ कोड इज 2 सिमिलरली फंक्सन 1 इज used in the line of code 4 अर्को रहेको छ i चाहिँ हाम्रो कता गएर डिक्लेयर भएको छ हाम्रो 5 मा गएर डिक्लेयर भएको छ सो 5 मा गएर चाहिँ हाम्रो युज भएको छ सिमिलरली y रहेको छ y चाहिँ हाम्रो लाइन अफ कोड 10 मा भएको छ र अर्को रहेको छ सम चाहिँ हाम्रो सम पनि हाम्रो चाहिँ 10 मै रहेको छ यसमा चाहिँ 11 रहेछ सो यो चाहिँ 10 हुन्छ है त किनकि हाम्रो सुरुमा int y = 50 कमा सम भनेर लेखेको छ नि त सो यसको पनि हाम्रो लाइन अफ कोड चाहिँ 10 नै हुन्छ यो त हाम्रो बेसिक के इन्फर्मेसन स्टोर हुन्छ भन्ने भयो सो साथसाथै सिम्बल टोकन टाइप स्कोप इनिशियलाइज लाइन अफ कोड सँगसँगै अरु एट्रिब्युटहरु पनि हामीले चाहिँ लेख्न सक्छौं जस्तै डाइमेन्सनहरु मेन्सन गर्न सक्छौं इफ कुनै रिटर्न भ्यालु छ भने चाहिँ त्यही अनुसार रिटर्न भ्यालु छ छैन त्यही अनुसार त्यो एट्रिब्युटहरु पनि राख्न सक्छौं सो हामीले चाहिँ एट्रिब्युट चाहिँ जे पनि डिफरेन्ट सोर्स प्रोग्राम हेरेर चाहिँ त्यही अनुसार एट्रिब्युटहरु चाहिँ राख्न सक्छौं यो त भयो हाम्रो सिम्बल टेबलमा चाहिँ एउटा कुनै पनि प्रोग्रामको चाहिँ सिम्बल टेबलमा चाहिँ कसरी स्टोर हुँदो रहेछ भन्ने चाहिँ एउटा इन्फर्मेसन कसरी स्टोर हुन्छ भन्ने एउटा सिम्पल एक्जाम्पल भयो र अब अर्को टपिक रहेको छ डेटा स्ट्रक्चर फर द सिम्बल टेबल डेटा स्ट्रक्चर फर सिम्बल टेबल डेटा स्ट्रक्चर भनेको के हो त सिम्पली डेटा स्ट्रक्चर इज द way of organizing and storing data in a computer's memory in a structured and efficient manner data structure भनेको चाहिँ एउटा फ्रेमवर्क हो ब्लुप्रिन्ट हो जसले चाहिँ डेटा चाहिँ कसरी अर्गनाइज गरिन्छ त कसरी म्यानिपुलेसन रिट्राइभल एन्ड डेटाहरु चाहिँ म्यानेज गर्न सकिन्छ भनेर चाहिँ इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गर्छ सो डेटा स्ट्रक्चर इज द फ्रेमवर्क and the blueprint for how data should be organized allowing for easy manipulation retrieval and the management of the data so symbol is a table भनेको त हाम्रो एउटा simple data structure हो so the choice of the data structure for symbol table can be or can vary depending on the specific requirements and design choices of the compiler so symbol table को data structure चाहिँ कस्तो हुन्छ भनेर चाहिँ compiler को design or requirement अनुसार चाहिँ भ्यारी गर्दछ सो सबैको लागि एउटै हुन्छ भन्ने चाहिँ हुँदैन
Normally, here are some commonly used data structure for implementing the symbol table. There are list data structure र अर्को रहेको छ self organizing list data structure. Similarly, अर्को छ binary trees and next one is hash table. So अब हेरौं हाम्रो लिस्ट डेटा स्ट्रक्चर भनेको चाहिँ के हो भनेर है त लिस्ट डेटा स्ट्रक्चर भनेको चाहिँ हाम्रो सेम एरे जस्तै हो यसमा पनि हाम्रो इन्डेक्सिङहरु हुन्छ सो अब सपोज हाम्रो ए 100 छ भने चाहिँ हाम्रो 0 देखि 99 सम्मको 0 देखि 99 इन्डेक्स सम्म चाहिँ इन्फर्मेसन कुनै सिम्बलहरु चाहिँ हाम्रो स्टोर गर्ने गर्दछ सो त्यो सिम्बल सँगै त्यो सिम्बलहरुको इन्फर्मेसनहरु पनि स्टोर हुने गर्दछ List data structure is a collection of the elements arranged in linear sequence which each element is typically referenced to as node. Data structure this data structure भनेको चाहिँ एउटा linear sequence हो जसमा चाहिँ एलिमेन्ट्सहरु चाहिँ arrange गरेर राखिएको हुन्छ. In context of symbol table, list data structure can be used to store and manage symbols and their associated information. कुनै पनि सिम्बलको नाम र भेरिएबलको नामहरु चाहिँ स्टोर गर्नको लागि चाहिँ लिस्ट डेटा स्ट्रक्चर युज गरिन्छ सँगसँगै त्यो सिम्बलहरुको एसोसिएटेड इन्फर्मेसन जस्तै डेटा टाइप लोकेसन स्कोपहरु पनि स्टोर गरेको हुन्छ. In this method, an array is used to store the names and associated information. मैले अघि पनि हाले लिस्ट डेटा स्ट्रक्चरमा चाहिँ array युज गरेको हुन्छ जस्तै array युज गरेर डाइमेन्सन पनि मेन्सन गरिएको हुन्छ. एज 100 छ भने 0 देखि 99 सम्म चाहिँ इन्फर्मेसनहरु चाहिँ नेमहरु चाहिँ स्टोर गरेको हुन्छ र त्यो नेम सँगसँगै त्यसको एसोसिएटेड इन्फर्मेसनहरु पनि स्टोर गर्ने गरिन्छ. A pointer available is maintained at the end of the all record and the new names are added in order as they arrive. This pointer keep track of the position in the array. यसमा चाहिँ लिस्ट डेटा स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा पोइन्टर available भन्ने पोइन्टर हुन्छ. त्यो पोइन्टरले चाहिँ available भन्ने पोइन्टरले चाहिँ हाम्रो पोजिसनहरु चाहिँ एरेको पोजिसन चाहिँ ट्र्याक गर्ने गर्दछ. कुन एरेमा छ त कुन एरेमा गएर चाहिँ हामीले एड गर्न सकिन्छ त लास्ट इन्डिङ कुन पोजिसनमा गएर चाहिँ इन्ड भएको छ भनेर चाहिँ हामीले अवेलेबल पोइन्टरबाट चाहिँ हेर्न सक्छौं. सो अब हाम्रो सपोज A100 छ र यसमा चाहिँ हाम्रो 0 देखि 30 सम्म चाहिँ अलरेडी स्टोर भइसकेको छ र हाम्रो अर्को अवेलेबल भन्ने पोइन्टर चाहिँ 31 मा गएर चाहिँ 31 इन्डेक्समा चाहिँ पोइन्ट गरेको छ भने चाहिँ अब हाम्रो 0 देखि 30 सम्म चाहिँ अलरेडी इन्फर्मेसन स्टोर छ र अब हामीले चाहिँ रिमेनिङ चाहिँ 31 देखि चाहिँ स्टोर गर्न सकिन्छ है भनेर चाहिँ यसले चाहिँ अवेलेबलले चाहिँ हामीलाई इन्फर्मेसन प्रोवाइड गर्छ पोजिसन ट्र्याक गर्छ एरेको र यसमा एउटा एक्जाम्पल रहेको छ. हामीसँग नेम 1 छ नेम 1 सँगसँगै हामीसँग त्यसको रिलेटेड एसोसिएटेड इन्फर्मेसनहरु हुन्छ. साथै अर्को नेम 2 छ नेम 2 को पनि हाम्रो त्यसको एसोसिएटेड इन्फर्मेसन छ. सो साथै नेम 3 देखि लिएर नेम n सम्म छ र त्यसको रेस्पेक्टिभ एसोसिएटेड इन्फर्मेसनहरु पनि हुन्छ र यो नेम n सम्म स्टोर भइसकेपछि र हाम्रो अर्को एउटा यहाँ पोइन्टर अवेलेबल पोइन्टरले चाहिँ हाम्रो लास्टमा चाहिँ गएर पोइन्ट गरिराको छ. यो चाहिँ अब जुन लास्ट नोडमा गएर पोइन्ट गरेको छ यो चाहिँ हाम्रो अर्को जुन इन्फर्मेसन स्टोर गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ स्टार्टिङ पोइन्ट भयो. सो अवेलेबलले चाहिँ जहिले पनि इम्प्टी स्लटमा गएर चाहिँ स्टोर भइसकेको सम्मको पछिको इम्प्टी स्लटलाई चाहिँ पोइन्ट आउट गर्ने गर्दछ. यो त हाम्रो सिम्पली फिगर एक्जाम्पल भयो लिस्ट डेटा स्ट्रक्चर अफ फर सिम्बल टेबल. सो सिम्बल यो लिस्ट डेटा स्ट्रक्चरले चाहिँ के कस्तो अपरेसन प्रोवाइड गर्दछ त लिस्ट डेटा स्ट्रक्चरले चाहिँ इन्सर्ट रिप्लेस डिलिट लुकअप जस्तै मोडिफाई अनि त्यसै सेट एट्रिब्युट गेट एट्रिब्युट जस्तो अपरेसनहरु चाहिँ हामीलाई प्रोवाइड गर्ने गर्दछ. When inserting a new name, it is added at the position indicated by the available pointer and must ensure that it is not already present. Otherwise, error message multiple defined name occurs. मैले अघि पनि हाले जुन हाम्रो नयाँ नेम अर कुनै नयाँ सिम्बलहरु इन्सर्ट गर्नु छ भने चाहिँ हाम्रो अवेलेबल पोइन्टरले इन्डिकेट गरेको पोजिसनमा चाहिँ गएर चाहिँ हामीले इन्सर्ट गर्ने गर्छौं र इन्सर्ट गर्नु अगाडि चाहिँ
त्यो जुन हामीले इन्सर्ट गर्न गइरहेको सिम्बल चाहिँ अलरेडी प्रेजेन्ट छ कि छैन भनेर चाहिँ त्यो चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ इफ अलरेडी प्रेजेन्ट छ भने चाहिँ त्यसले मल्टिपल डिफाइन नेम अकर्स भनेर चाहिँ सिम्पली एरर मेसेजहरू चाहिँ डिस्प्ले गर्ने गर्दछ र टु सर्च फर name list is traversed from the beginning to position indicated by the available pointer. If name is not found within the range, error message use of the undeclared name is returned. अब कुनै पनि यो लिस्ट डेटा स्ट्रक्चरको सिम्बल टेबलमा चाहिँ हामीले कुनै पनि सिम्बल अर नेम सर्च गर्नु पर्यो भने चाहिँ सबसे सुरुदेखि नै स्टार्टिङ इन्डेक्सदेखि नै हाम्रो चाहिँ त्यो पोजिसन त्यो इन्डेक्स अर त्यो नेमलाई चाहिँ हाम्रो सर्च गर्ने गर्दछ त्यो सुरुको बिगिनिङ इन्डेक्सदेखि चाहिँ एभाइलेबल पोइन्टर भएको इन्डेक्ससम्म चाहिँ सर्च गर्दछ इफ हामीले सर्च गरेको नेम हामीले पायौं भने चाहिँ सो ठिकै छ त्यही अनुसारको चाहिँ कुनमा छ र त्यसको इन्फर्मेसनहरु दिन्छ इफ हैन हामीले चाहिँ त्यो जुन हामीले सर्च गरेको नेम छ त्यो चाहिँ हाम्रो सिम्बल टेबलमा छैन भने चाहिँ त्यही अनुसार चाहिँ हाम्रो अनडिक्लेयर नेम युज अफ अनडिक्लेयर नेम भनेर चाहिँ एरर मेसेजहरु चाहिँ प्रोवाइड गर्ने गर्दछ यसको मेन एडभान्टेज भनेको चाहिँ यसको इन्सर्सन चाहिँ एकदम छिटो हुन्छ दैट इज कम्प्लेक्सिटी इज O of 1 बट यसमा सम प्रब्लम पनि छ यदि चाहिँ हाम्रो डेटा स्ट्रक्चर लिस्ट अफ डेटा स्ट्रक्चर टेबल चाहिँ एकदम धेरै लामो छ धेरै नेम सिम्बलहरु चाहिँ हाम्रो स्टोर भएको छ भने चाहिँ त्यसमा चाहिँ लुकअप सर्च गर्नको लागि चाहिँ धेरै लामो टाइम लाग्ने हुन्छ दैट इज O of n अन एभरेज किनकि अब हाम्रो सबसे लास्टमा छ भने चाहिँ अब सुरु बिगिनिङ देखि नै ट्राभर्स गर्दै खोजेर आउनु पर्ने हुन्छ नि त सो एकदम लामो टेबल छ भने चाहिँ लुकअपमा चाहिँ एकदम गाह्रो हुन्छ सो मेन एडभान्टेज इज इट टेक्स मिनिमम अमाउन्ट अफ स्पेस युजेस बाइ युजिङ एरे टु स्टोर एन्ड इन्फर्मेसन यो त भयो हाम्रो लिस्ट डेटा स्ट्रक्चर फर द सिम्बल टेबल र अर्को डेटा स्ट्रक्चर रहेको छ हाम्रो सेल्फ अर्गनाइजिङ लिस्ट डेटा स्ट्रक्चर सेल्फ अर्गनाइजिङ लिस्ट डेटा स्ट्रक्चर यो भनेको के हो त दिस इज सिमिलर टु लिस्ट डेटा स्ट्रक्चर बट मेन डिफरेन्स भनेको चाहिँ हाम्रो लिस्ट डेटा स्ट्रक्चरमा चाहिँ कन्टिन्युअसली सिक्वेन्शियली चाहिँ हाम्रो इन्फर्मेसनहरु चाहिँ स्टोर भएको हुन्छ बट सेल्फ अर्गनाइजिङ लिस्ट डेटा स्ट्रक्चरमा चाहिँ र्यान्डमली जुनमा पनि हाम्रो चाहिँ डेटाहरु चाहिँ अर सिम्बलहरु चाहिँ स्टोर भएको हुन्छ सिक्वेन्शियली चाहिँ स्टोर भएको हुँदैन A self-organizing list data structure is a variation of the traditional list that dynamically recognizes its element based on accesses pattern that can be utilized to optimize the symbol lookup operation. This is implemented by using the linked list structure. Same linked list structure जस्तै रहेको छ. Each node has link field pointing to the next node in the list. A pointer first is maintained to point to first record of the symbol table. मतलब कुनै पनि हाम्रो यो फर्स्ट भन्ने एउटा फर्स्ट पोइन्टर भन्ने चाहिँ युज गरेको हुन्छ त्यो फर्स्ट पोइन्टरले चाहिँ एउटा फर्स्ट रेकर्ड चाहिँ फर्स्ट सिम्बल टेबलमा चाहिँ फर्स्ट रेकर्डमा चाहिँ कुनमा गरेको छ भनेर चाहिँ पोइन्ट आउट गरेको हुन्छ र अर्को भनेको चाहिँ एभ्री पोइन्टर एभ्री यो जुन हाम्रो सिम्बल हुन्छ नि सिम्बल सँगै एट्रिब्युटहरु त हुन्छ नि त्यो सँगसँगै त्यसले चाहिँ अर्को कुन नोड वा अर्को कुन सिम्बललाई चाहिँ पोइन्ट आउट गर्ने त्यसपछि चाहिँ कुन सिम्बल आउँछ भनेर पनि हाम्रो चाहिँ पोइन्ट आउट गरेको हुन्छ जस्तै हामीले यो एक्जाम्पलमा हेर्न सक्छौं हाम्रो सुरुमा फर्स्ट भन्ने चाहिँ हाम्रो कुनमा रहेको छ नेम ट्री सिम्बल नेम ट्री भन्ने भेरिएबलमा पोइन्ट आउट गरेको छ फर्स्ट सिम्बल टेबल फर्स्ट रेकर्ड भनेकै नेम ट्री छ त्यसको इन्फर्मेसनहरु भइहाल्यो र त्यसले चाहिँ अर्को नेक्स्ट नोडलाई कुन नोडलाई पोइन्ट आउट गरेको छ त हाम्रो इन्फो 1 दैट इज नेम 1 भन्ने भेरिएबललाई चाहिँ हाम्रो पोइन्ट आउट गरेको छ सो साथै नेम 1 ले चाहिँ अब हाम्रो नेम 4 लाई गरेको छ र नेम 4 ले चाहिँ हाम्रो नेम 2 लाई पोइन्ट आउट गरेको छ सो लिंक लिस्टमा जस्तै हाम्रो लिंक लिस्ट स्ट्रक्चरमा जस्तै हाम्रो यसमा अवेलेबल भन्ने पोइन्टर त युज हुने नै भइहाल्यो सो यो चाहिँ हाम्रो एक्जाम्पल भयो हाम्रो सेल्फ अर्गनाइजिङ लिस्ट डेटा स्ट्रक्चरको भयो सो यसमा चाहिँ हाम्रो रेफरेन्स युज गरेको हुन्छ लिस्ट डेटा स्ट्रक्चरमा चाहिँ रेफरेन्स युज गरेको हुँदैन बट यसमा चाहिँ हाम्रो एभ्री नोडहरुले चाहिँ हाम्रो
अर्को कुन नोडमा गएर चाहिँ यसपछि चाहिँ कुन नोड आउँछ कुन चाहिँ सिम्बल आउँछ भनेर चाहिँ हाम्रो referenceहरु चाहिँ point out गरेको हुन्छ so as in the example हाम्रो reference to the names can be name tree and after name tree that is name 1 पछि name 4 आउँछ name 4 पछि name 2 आउँछ this name tree name 1 name 4 name 2 भनेको चाहिँ हाम्रो variable or symbolहरु भयो यसमा पनि similarly insertion is fast that is O of 1 but lookup is slow for large table that is O of n on average यसमा पनि धेरै लामो टेबलहरु छ भने चाहिँ त्यसमा चाहिँ लुकअप पनि हल्का डिफिकल्ट हुने गर्दछ सो एडभान्टेजहरु हेरौँ है त एडभान्टेज इज the list organization take less space it can increase the search efficiency insertion of symbol is easy insertion त easy हुने भइहाल्यो साथसाथै यो लिस्ट डेटा स्ट्रक्चर को कम्पेयर मा चाहिँ हाम्रो सर्च लुकअप चाहिँ हाम्रो सर्च एफिसिएन्सी चाहिँ हल्का इन्क्रिज हुने भयो र अर्को मेन डिसएडभान्टेज भनेको चाहिँ इट क्यान बी डिफिकल्ट टु मेन्टेन सो मेनी लिंक्स एन्ड कनेक्सन किनकि एभ्री सिम्बल एभ्री भेरिएबल्सले चाहिँ अर्को नेक्स्ट नोडलाई पोइन्ट आउट गर्ने भएको भएर चाहिँ इट इज डिफिकल्ट टु मेन्टेन लिंक्स एन्ड द कनेक्सन कुन पछि कुन आउँछ भनेर चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हल्का डिफिकल्ट हुन्छ इन द केस अफ एकदम धेरै लामो लार्ज टेबल छ भने चाहिँ त्यो केसमा हल्का डिफिकल्ट हुन्छ त्यो चाहिँ हाम्रो मेन डिसएडभान्टेज भयो हाम्रो यो सेल्फ अर्गनाइजिङ लिस्ट डेटा स्ट्रक्चर को र अब अर्को रहेको छ बाइनरी ट्री भनेको चाहिँ हाम्रो यो बाइनरी सर्च ट्री को जस्तै सेम बाइनरी सर्च ट्री को जस्तै हो बाइनरी ट्री भनेको चाहिँ हाम्रो हियरार्किकल data structure हो that organizes the symbol and their associated information in the binary tree format binary tree को format मा चाहिँ हाम्रो information सिम्बलहरुको information सिम्बल र त्यसको associated information हरु चाहिँ organize गरेर राखेको हुन्छ when organization of the symbol table is by means of binary tree node structure will be as follows binary tree को फर्म मा चाहिँ हाम्रो सिम्बल र इन्फर्मेसनहरु अर्गनाइज गरेर राख्ने भइसकेपछि त्यसमा त obviously ट्री मा त नोडहरु हुन्छ सो नोडहरुमा चाहिँ हाम्रो सिम्बल र इन्फर्मेसन त हुने नै भइहाल्यो जसरी हाम्रो लिस्ट डेटा स्ट्रक्चर र सेल्फ अर्गनाइजिङ डेटा स्ट्रक्चरमा हाम्रो सिम्बल र इन्फर्मेसन थियो यसमा पनि सिम्बल र इन्फर्मेसन चाहिँ हुन्छ नै साथसाथै यसमा चाहिँ लेफ्ट चाइल्ड र राइट चाइल्ड भनेर पनि हुन्छ लेफ्ट चाइल्ड एन्ड राइट चाइल्ड भनेर पनि हुन्छ Left child field stores the address of the previous symbols. कुनै पनि सिम्बल भन्दा अगाडिको चाहिँ अगाडि कुन चाहिँ सिम्बल छ भनेर चाहिँ स्टोर गर्नको लागि चाहिँ लेफ्ट चाइल्ड युज हुन्छ र त्यो सिम्बल पछि चाहिँ अर्को कुन सिम्बल आउँछ त भनेर चाहिँ त्यसको नेक्स्ट सिम्बलको एड्रेस स्टोर गर्नको लागि चाहिँ हाम्रो राइट चाइल्ड चाहिँ युज गरेको हुन्छ राइट चाइल्ड फिल्ड स्टोर्स द एड्रेस अफ द नेक्स्ट सिम्बल फिल्ड भनेको त अब स्टोर नेम used to show the name of the symbol को नेमहरु स्टोर गर्नको लागि युज हुने भयो र अर्को इन्फर्मेसन भनेको इन्फर्मेसन फिल्ड चाहिँ हाम्रो त्यो इन्फर्मेसन को एट्रिब्युट जस्तै डेटा टाइप लोकेसन के कस्तो छ भनेर चाहिँ इन्फर्मेसन चाहिँ प्रोवाइड गर्ने गर्दछ इन्फर्मेसन फिल्डले सो टु गिभ द इन्फर्मेसन अफ द इज सिम्बल यसमा चाहिँ भ्यालु अफ द लेफ्ट चाइल्ड इज अलवेज लेस देन द भ्यालु अफ द इट्स प्यारेन्ट नोड व्हेreas भ्यालु अफ द राइट चाइल्ड नोड इज अलवेज ग्रेटर देन द प्यारेन्ट नोड यसमा जुन हाम्रो लेफ्ट चाइल्ड र राइट चाइल्ड रहेको छ लेफ्ट चाइल्ड को चाहिँ हाम्रो भ्यालु जहिले पनि लेस हुन्छ र राइट चाइल्ड को चाहिँ हाम्रो भ्यालु जहिले पनि ग्रेटर हुन्छ सो एउटा एक्जाम्पल लिगौं हामीसँग इन्टिजर चाहिँ a रहेको छ अनि अर्को क्यापिटल A रहेको छ त्यसैगरी हामीसँग M रहेको छ अरे ल सपोज है त ल अब यसको बाइनरी ट्री बनाउनु पर्यो भने चाहिँ कस्तो हुन्छ त सुरुमा हाम्रो सबैभन्दा हाईएस्ट यो अब जुन हाम्रो भ्यालु भन्यो नि भ्यालु चाहिँ हाम्रो आस्की भ्यालु अनुसार पनि हुन सक्छ सो त्यो अनुसार चाहिँ अहिलेको लागि चाहिँ हामीले आस्की भ्यालुको वेमा चाहिँ हेरौँ है त कुनलाई लेफ्टमा राख्ने कुनलाई राइटमा राख्ने भनेर यसमध्ये हेर्ने हो भने त सबसे लोएस्ट आस्की भ्यालु भनेको हाम्रो a को छ a को आस्की भ्यालु भनेको हाम्रो क्यापिटल लेटर a को आस्की भ्यालु 65 रहेको छ सो त्यसैगरी स्मल a को हाम्रो 97 रहेको छ सो त्यसैगरी m को त हाम्रो ठुलो नै हुने भइहाल्यो 100 एबोभ नै हुन्छ सो हाम्रो सबैभन्दा प्यारेन्ट नोड चाहिँ हाम्रो m हुने भयो m त हाम्रो सिम्बल भइहाल्यो त्यो सँगसँगै एउटा इन्फर्मेसन त्यसको इन्फर्मेसन पनि हुन्छ यहाँ
m को र एउटा यता राइट चाइल्ड हुन्छ र यता हाम्रो लेफ्ट चाइल्ड हुन्छ सो m को लेफ्ट चाइल्ड के हुने भयो त अब अहिले यो केसमा त लेफ्टको m को लेफ्ट चाइल्ड भनेको हाम्रो स्मल a हुने भइहाल्यो स्मल a को इन्फर्मेसन पनि हुन्छ नै र यसको अर्को भनेको हाम्रो लेफ्ट चाइल्ड र राइट चाइल्ड हुन्छ सो अर्को क्यापिटल ए भनेको चाहिँ यो जुन हाम्रो स्मल a छ त्यसको पनि हाम्रो चाहिँ लेफ्ट चाइल्ड हुने भयो किनकि यसको हाम्रो ए को आस्की भ्यालु क्यापिटल ए को आस्की भ्यालु त स्मल ए को भन्दा पनि लेस छ 97 भन्दा त 65 लेस नै हो सो यो स्मल क्यापिटल ए चाहिँ हाम्रो ए को लेफ्ट चाइल्ड हुने भयो सो यो यसै गरी चाहिँ हाम्रो लेफ्ट चाइल्ड र राइट चाइल्ड चाहिँ कसरी राख्ने भनेर चाहिँ अर्गनाइज चाहिँ गरेर मेन्टेन गरेर राखेको हुन्छ मेन्टेन गरेर राख्ने गरिन्छ यो त भयो हाम्रो बाइनरी ट्री को कसरी लेफ्ट चाइल्डमा चाहिँ कसरी लेस भ्यालु राख्ने र राइट चाइल्डमा चाहिँ हाम्रो अलवेज ग्रेटर राख्नु पर्ने रहेछ सो अब अर्को छ एडभान्टेज इन्सर्सन अफ एनी सिम्बल टेबल क्यान बी डन इफिसिएन्टली Any symbol can be searched efficiently using the binary search method. Binary search method use गरेर चाहिँ कुनै पनि हाम्रो सिम्बलहरु चाहिँ इजिली सर्च गर्न सकिन्छ. इफ हाम्रो आस्की भ्यालु चाहिँ हाम्रो सानो छ भने हामीले लेफ्ट चाइल्ड तिर हामीले हेर्न सक्छौं र त्यसैगरी ग्रेटर छ भने चाहिँ बाइनरी सर्च मेथड युज गरेर राइट साइड तिर चाहिँ राइट साइडको पार्ट मात्र हामीले हेरेर कुनै पनि सिम्बल चाहिँ इजिली सर्च गर्न सक्छौं. मेन डिसएडभान्टेज भनेको इट कन्ज्युम द एडिशनल memory to store the left pointer, right pointer and null pointer. This increases the memory uses than other data structure. यो भन्दा अगाडि त लिस्ट डेटा स्ट्रक्चर सेल्फ अर्गनाइजिङ डेटा स्ट्रक्चरमा त हाम्रो त्यसमा सिम्बल नेम र त्यसको एडिशनल इन्फर्मेसनहरु स्टोर गर्नको लागि मात्र मेमोरी युज हुने भयो बट यसमा चाहिँ हाम्रो यो लेफ्ट पोइन्टर लेफ्ट चाइल्ड राइट चाइल्ड पोइन्टरहरुले पनि मेमोरी चाहिँ कन्ज्युम गर्ने भयो इनहरुको लागि पनि हामीलाई चाहिँ एडिशनल मेमोरी चाहिने भयो जसले चाहिँ मेमोरीको युजेज चाहिँ एकदम बढाउने भयो र अर्को मेथड रहेको छ अर्को डेटा स्ट्रक्चर फर सिम्बल टेबल रहेको छ ह्याश टेबल Hash table or hash map is a data structure based on the concept of hashing, which use the hash function to map symbol names to a specific position in an array or hash table. So, hash table भनेको चाहिँ एउटा डेटा स्ट्रक्चर भयो. यो चाहिँ हाम्रो hashing को कन्सेप्टमा चाहिँ बेस्ड भएको हुन्छ. ह्याशिङ कन्सेप्ट चाहिँ युज गरेको हुन्छ जसमा चाहिँ ह्याश फंक्सन युज गरेर चाहिँ इन्डेक्सिङहरु न्यूमेरिक भ्यालुहरु युज गरेर चाहिँ कुन चाहिँ इन्डेक्समा चाहिँ सिम्बल नेमहरु चाहिँ स्टोर गर्ने भनेर चाहिँ स्पेसिफिक पोजिसनहरु चाहिँ डिफाइन गरेको हुन्छ. त्यही अनुसार ह्याश टेबल चाहिँ बनाएर चाहिँ कुन चाहिँ इन्डेक्स कुन चाहिँ न्यूमेरिक भ्यालुमा चाहिँ कुन चाहिँ सिम्बल चाहिँ स्टोर गर्ने भनेर चाहिँ डिटेलली प्रोवाइड गर्ने गर्दछ. इट प्रोवाइड द इफिसिएन्ट स्टोरेज insertion, deletion, retrieval features. अरु डेटा स्ट्रक्चरले जसै गरी नै यो ह्याश टेबलले पनि डिफरेन्ट इन्सर्सन, डिलिसन, रिट्राइभल अपरेसनहरु चाहिँ हाम्रो प्रोवाइड गर्ने गर्दछ. ह्याशिङ इज एन इम्पोर्टेन्ट टेक्निक्स used to source records for the symbol table. In hashing schema, two tables are maintained, a hash table and a symbol table. यसमा चाहिँ दुईटा टेबल हुने भयो. एउटा ह्याश टेबल हुने भयो र अर्को सिम्बल टेबल. सिम्बल टेबलमा त नर्मली सिम्बल र हाम्रो इन्फर्मेसनहरु हुने नै भइहाल्यो र ह्याश टेबलमा चाहिँ हाम्रो न्यूमेरिक भ्यालुहरु हुने भयो. त्यो न्यूमेरिक भ्यालुमा चाहिँ के कुन चाहिँ सिम्बल स्टोर हुन्छ भनेर चाहिँ इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गर्ने गर्दछ ह्याश टेबलमा. सो ह्याश टेबल कन्सिस्ट अफ द के इन्ट्रीज फ्रम 0 to k-1. Each entry in hash table act as a pointer to the symbol table, pointing to the names of the symbol. So hash table मा चाहिँ के वटा इन्ट्रीजहरु हुन्छ 0 to k-1 भयो र each entry in the hash table ले चाहिँ एउटा पोइन्टर को रूपमा चाहिँ एक्ट गरिरहेको हुन्छ. त्यो hash table ले चाहिँ केमा पोइन्ट गरिरहेको हुन्छ त each entry in the hash table ले चाहिँ symbol table मा चाहिँ पोइन्ट गरिरहेको हुन्छ. And a hash function h is used to determine the position of the name in hash table or determine whether name is in symbol table or not. Hash function takes name as an input and produce an integer between 0 to k-1 which represent the index or
पोजिसन अफ द ह्यास टेबल पोजिसन इज इक्वल टु एच नेम सो ह्यास फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ह्यास फङ्सनले चाहिँ कुनै पनि नेमको चाहिँ पोजिसन ह्यास टेबलमा चाहिँ पोजिसन के छ भनेर डिटरमाइन गर्नको लागि चाहिँ युज हुन्छ र अर्को भनेको सिम्बल टेबलमा चाहिँ त्यो नेम चाहिँ एभाइलेबल छ कि छैन भनेर चाहिँ खोज्नको लागि चाहिँ युज गर्ने गर्दो रहेछ हामीले एउटा यहाँ एक्जाम्पल हेर्न सक्छौँ सो यसमा चाहिँ हाम्रो ह्यास टेबलमा रहेको छ हाम्रो 0 1 2 3 4 देखि 9 सम्म चाहिँ हाम्रो न्युमेरिक भ्यालु अर इन्डेक्सिङ गरेर राखेको छ सो हाम्रो अब 2 इन्डेक्समा चाहिँ यो 2 भन्ने इन्डेक्समा चाहिँ हामीले के स्टोर गर्न सकिन्छ ए भन्ने सिम्बल स्टोर गरेको छ सो ए सँगसँगै हाम्रो अर्को बी भन्ने सिम्बल पनि स्टोर गरेको छ र अर्को सी भन्ने सिम्बल स्टोर गरेको छ यो एक्सले चाहिँ हाम्रो नल यसपछि चाहिँ इन्ड भनेर डिनोट गर्दछ सेग्रिगेट डिनोट गर्दछ यसमा चाहिँ यसपछि चाहिँ कुनै पनि भ्यालु छैन है भनेर चाहिँ डिनोट गर्दछ त्यसै गरी इन्डेक्स 3 मा चाहिँ हाम्रो कम्प्युट भन्ने चाहिँ भ्यालु युज गरिएको छ सो अर्को 6 मा रहेको छ हाम्रो एमएनपी भन्ने चाहिँ हाम्रो भेरिएबल सिम्बलहरु चाहिँ स्टोर भएको छ सो 8 भन्ने इन्डेक्समा चाहिँ हाम्रो सी भन्ने सिम्बल युज गरेको छ यो त भयो हाम्रो ह्यास टेबल डेटा स्ट्रक्चर फर द सिम्बल टेबलको एउटा सिम्पल एक्जाम्पल भयो सो एडभान्टेज अफ द ह्यास टेबल भनेको चाहिँ एबिलिटी टु पर्फर्म फास्ट सर्च युजिङ द ह्यास टेबल युज गरेर चाहिँ कुन चाहिँ सिम्बल चाहिँ कुनमा छ कुन चाहिँ इन्डेक्समा छ भनेर चाहिँ इजिली सर्च गर्न सकिन्छ यसले चाहिँ लुकअप चाहिँ एकदम फास्ट बनाउँछ र अर्को मेन डिसएडभान्टेज भनेको चाहिँ ह्यासिङ इज कम्प्लिकेटेड टु इम्प्लिमेन्ट अर्को छ सम एक्स्ट्रा स्पेस इज रिक्वायर्ड किनकि सिम्बल टेबलको सँगसँगै ह्यास टेबललाई पनि हाम्रो त ह्यास टेबल ह्यास कोलिजनहरुको पनि इन्फर्मेसन त स्टोर गर्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ छुट्टै एक्स्ट्रा मेमोरी लाग्ने भयो र अर्को भनेको अब्टेनिङ द स्कोप अफ भेरिएबल इज भेरी डिफिकल्ट यति भयो हाम्रो 3.1 को सिम्बल टेबल डिजाइनको भयो हामीले यसमा के पढ्यौं त सिम्बल डिजाइन भनेको के हो र सिम्बल डिजाइनको फंक्सनहरु के छ साथै सिम्बल टेबलमा चाहिँ के सिम्बल टेबलले के इन्फर्मेसन प्रोवाइड गर्छ भनेर हेर्यौं अर्को छ आइटम स्टोर इन द सिम्बल टेबल र रिप्रेजेन्टेसन अफ नेम्स अर स्टोरिङ द नेम्स इन द सिम्बल टेबल लाइकवाइज डेटा स्ट्रक्चर फर द सिम्बल टेबल सो हजुरको यो 3.1 बाट चाहिँ नर्मली 5 मार्क्स को क्वेशनहरु आउँछ सो हजुरले चाहिँ यो अहिले मैले जुन टपिकहरु कभर गरेको छु हजुरले राम्ररी पढ्नुभयो भने चाहिँ हजुरले नर्मली 5 मार्क्स को सर्ट क्वेशन चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ र अब अर्को हाम्रो सब युनिट रहेको छ 3.2 रहेको छ रन टाइम स्टोरेज म्यानेजमेन्ट रन टाइम स्टोरेज म्यानेजमेन्ट भनेको के हो त Runtime storage management भनेको चाहिँ refers to the management of the memory and the data structure during the execution of the program at the runtime or the compilation time. Compile time कि runtime मा चाहिँ कुनै पनि प्रोग्राम एक्जिक्युट गर्दाखेरि वा कम्पाइल गर्दाखेरि चाहिँ मेमोरीहरु चाहिँ कसरी म्यानेज भइराको हुन्छ भनेर चाहिँ हाम्रो runtime storage management ले चाहिँ डिस्क्राइब गर्दछ र हाम्रो प्रोग्राममा चाहिँ मेथड डेटा स्टेटमेन्टहरु जे पनि हुन सक्छ सो त्यो डेटा मेथड स्टेटमेन्टहरुले चाहिँ कसरी मेमोरीहरु चाहिँ म्यानेज भइराको छ भनेर चाहिँ हाम्रो स्टोरेज म्यानेजमेन्टले चाहिँ दिन्छ सो इट इन्भल्व्स एलोकेटिङ and deallocating the memory for the free variables, managing dynamic data structure and organizing memory to support the efficient execution of the memory. So, runtime storage management involves the allocating and deallocating memory for the variables. कुनै पनि variables को लागि चाहिँ memory allocate वा deallocate गर्न सकिन्छ as well as the information which required during an execution of the procedure is kept in a block of the storage called as the activation record. जुन पनि हाम्रो इन्फर्मेसनहरु चाहिँ रिक्वायर्ड हुन्छ एक्जिक्युसन टाइममा चाहिँ रिक्वायर्ड भएको इन्फर्मेसनहरु चाहिँ हाम्रो एउटा ब्लक अफ द स्टोरेजमा राख्छौं र त्यो स्टोरेज ब्लक अफ द स्टोरेजलाई चाहिँ हामीले एक्टिभेसन रेकर्ड भन्छौं सो एक्टिभेसन रेकर्ड भनेको चाहिँ एउटा सिम्पली ब्लक अफ मेमोरी हो जसमा चाहिँ हाम्रो युज्ड अफ द म्यानेजिङ इन्फर्मेसन रिक्वायर्ड बाइ द सिंगल एक्जिक्युसन अफ द प्रोसिड्युर इज रेकर्डेड अर managed
सो एक्टिभेसन रेकर्ड भनेको चाहिँ सिम्पली एउटा ब्लक अफ मेमोरी भयो जसमा चाहिँ हाम्रो इन्फर्मेसन रिक्वायर्ड फर द सिंगल एक्जिक्युसन अफ प्रोसिड्युर चाहिँ हाम्रो म्यानेज गरेर राखेको हुन्छ सो द फलोइङ 3 एड्रेस स्टेटमेन्ट आर एसोसिएटेड विथ द रन टाइम एलोकेसन एन्ड डिएलोकेसन अफ द activation records. They are call, return, halt and the action a placeholder for the other statement. So storage allocation को चाहिँ different strategy different methodहरू छ. So they are static allocation भनेको चाहिँ it lays out the storage for all the data object at the compile time execution भन्दा नि हुनुभन्दा अगाडि नै compilation time मै चाहिँ storage चाहिँ allocate गरेर राख्छौं. सपोज हामीसँग int a भन्ने भेरिएबल छ भने चाहिँ त्यो int a भेरिएबलले चाहिँ कम्पाइल टाइममै a भ्यालु चाहिँ a भेरिएबल चाहिँ a को लागि चाहिँ स्टोरेज चाहिँ एलोकेट गर्ने गर्दछ र यो a को लागि एलोकेट गरिएको चाहिँ स्ट्याटिक कम्पाइलेसन भएर एक्जिक्युट नभएसम्म चाहिँ त्यसको लागि चाहिँ स्टोरेज चाहिँ एलोकेट गरेको चाहिँ स्ट्याटिक हुन्छ फिक्स्ड हुन्छ र अर्को रहेको छ हाम्रो स्ट्याक एलोकेसन भनेको चाहिँ म्यानेजेस द रन टाइम स्टोरेज एज अ स्ट्याक इम्प्लिमेन्ट गर्छ लिफो प्रिन्सिपलमा चाहिँ बेस भएको हुन्छ स्ट्याक एन्ड लास्ट इन फर्स्ट आउट कुनै पनि रिकर्सनहरू छ रिकर्सिभ फङ्सनहरू छ भने चाहिँ सो त्यसको लागि चाहिँ रन टाइममा चाहिँ स्ट्याक एलोकेसन युज गरेर चाहिँ स्टोरेजहरू चाहिँ एलोकेटहरू भइरहेको हुन्छ सो अर्को रहेको छ हिप एलोकेसन भनेको चाहिँ सेम एज स्ट्याक एलोकेसन हो जसमा चाहिँ एलोकेसन एन्ड डिएलोकेसन स्टोरेज एज निड एट द रन टाइम फ्रम अ डेटा एरिया नोन एज हिप कुनै पनि रन टाइममा चाहिँ एज पर युजर रिक्वायरमेन्ट अनुसार चाहिँ कुनै पनि स्टोरेजहरू चाहिँ एलोकेट र डिएलोकेट चाहिँ गर्न सकिन्छ सो हियर इज द फिगर अफ द स्टोरेज एलोकेसन सो सिम्पली स्टोरेज एलोकेसनमा चाहिँ हाम्रो हिप हुन्छ स्ट्याक हुन्छ स्ट्याटिक डेटा हुन्छ अनि कोड हुन्छ सो कोड भनेको चाहिँ हाम्रो नर्मल कोड हुन्छ जुन चाहिँ हाम्रो एक्जिक्युसन टाइम अगाडि नै जुन चाहिँ हाम्रो एक्जिक्युटेबल कोड हुन्छ सो अर्को रहेको छ स्ट्याटिक डेटा भनेको चाहिँ हाम्रो कम्पाइल टाइममा चाहिँ स्टोरेज चाहिँ एलोकेट गर्छ र स्टोरेज एलोकेट गरिसकेपछि चाहिँ त्यो एक्जिक्युसन टाइमभरि चाहिँ स्ट्याटिक भइरहन्छ सो स्ट्याक भनेको चाहिँ सेम स्ट्याक प्रिन्सिपलमा बेस्ड भएको हुन्छ र हिप चाहिँ हाम्रो सिमिलर टु स्ट्याक अल्सो नोन एज द फ्री स्टोर जसमा चाहिँ एलोकेट अर डिएलोकेट चाहिँ गर्न सकिन्छ सो लेट्स मुभ टुवर्ड्स द स्ट्याटिक स्टोरेज एलोकेसन स्ट्याटिक स्टोरेज एलोकेसन भनेको के हो त इट इन्भल्भ्स एलोकेटिङ द मेमोरी फर डेटा अब्जेक्ट्स एट द कम्पाइल टाइम कुनै पनि कम्पाइल टाइममा चाहिँ कुनै पनि मेमोरी कुनै पनि अब्जेक्टको लागि भेरिएबलको लागि चाहिँ मेमोरीहरू चाहिँ एलोकेट गर्ने गर्दछ कम्पाइल टाइम अगाडि नै एलोकेट चाहिँ गर्ने गर्दछ सो मेमोरी विल बी क्रिएटेड इन स्ट्याटिक एरिया एन्ड ओन्ली वान्स व्हिच रिमेन्स फिक्स्ड थ्रुआउट द प्रोग्राम एक्जिक्युसन सो कम्पाइल टाइम अगाडि चाहिँ एकचोटि मात्र हाम्रो चाहिँ मेमोरी चाहिँ एलोकेट हुन्छ सो त्यो मेमोरी एलोकेट भएको चाहिँ एक्जिक्युसन प्रोग्राम एक्जिक्युट नभएसम्म चाहिँ त्यसको लागि त्यो मेमोरी चाहिँ स्ट्याटिक हुन्छ डाइनामिक हुँदैन त्यसलाई चाहिँ कुनै पनि चेन्जेस गर्न चाहिँ मिल्दैन एक्जिक्युसन टाइममा चाहिँ So it does not support dynamic data structure, that is memory is created at the compile time and deallocated after the program compilation. So program compile भएर एक्जिक्युट भइसकेपछि मात्र जुन मेमोरी एलोकेट गरेको हुन्छ त्यो चाहिँ डिएलोकेट हुन्छ सो थ्रुआउट द प्रोग्राम एक्जिक्युसन चाहिँ त्यसको मेमोरी चाहिँ हाम्रो स्ट्याटिक नै रहन्छ सो मेन ड्रब्याक्स भनेको चाहिँ हाम्रो स्ट्याटिक स्टोरेज एलोकेसनको ड्रब्याक चाहिँ हाम्रो इट डज नट सपोर्ट द रिकर्सनको लागि त हाम्रो स्ट्याक एलोकेसन चाहिने हुन्छ रिकर्सनको लागि त रिकर्सिभली कल गरिरहेको हुन्छ नि त सो रिकर्सिभली कल गरिरहेको डेटाहरू चाहिँ स्टोर भइसकेपछि त्यही अनुसार पप आउट गर्नुपर्ने हुन्छ सो यसमा त स्ट्याटिक स्टोरेज एलोकेसनले चाहिँ रिकर्सन सपोर्ट गर्दैन सो स्ट्याटिक स्टोरेज एलोकेसनको लागि चाहिँ साइज अफ द डेटा सुड बी नोन एट द कम्पाइल टाइम अगाडि नै डेटाको साइज चाहिँ थाहा पाउनु पर्ने हुन्छ सो सबै डेटाको साइज चाहिँ कम्पाइल टाइम अगाडि नै हामीलाई थाहा हुन्छ भन्ने छैन सो साइज अफ द डेटा क्यान बी नोन बिफोर द कम्पाइल टाइम सो यो चाहिँ एउटा ड्रब्याक भयो सो इट डज नट सपोर्ट द डाइनामिक डेटा स्ट्रक्चर द्याट मिन्स जुन चाहिँ हाम्रो प्रोग्राम कम्पाइलेसन टाइम प्रोग्राम्स एक्जिक्युसन टाइमभरि चाहिँ कुनै पनि मेमोरी चाहिँ स्ट्याटिक नै भइरहन्छ सो त्यसलाई चाहिँ हामीले इफ इन केस हामीलाई चाहियो भने चाहिँ त्यसलाई हामीले डाइनामिकली चाहिँ चेन्ज गर्न मिल्दैन सो इट डज नट सपोर्ट द डाइनामिक डेटा स्ट्रक्चर हियर इज द सिम्पल एक्जाम्पल यसमा चाहिँ हाम्रो
सोर्स कोड दिएको छ सोर्स कोडमा चाहिँ int a = 10 छ यो चाहिँ एउटा ग्लोबल भेरिएबल भयो सो अर्को int फंक्सन भनेर चाहिँ एउटा फंक्सन डिक्लेयर गरेको छ त्यसमा चाहिँ हाम्रो k र m भन्ने भेरिएबल रहेको छ जसको चाहिँ स्कोप चाहिँ हाम्रो फंक्सन भित्र मात्र रहेको छ र अर्को हाम्रो मेन फंक्सन रहेको छ मेन फंक्सनमा चाहिँ x k भन्ने भेरिएबलहरु रहेको छ जसको चाहिँ स्कोप चाहिँ हाम्रो मेन फंक्सन भित्र मात्र रहेको छ सो यो चाहिँ हाम्रो कम्पाइल टाइममै यिनहरुले चाहिँ हाम्रो कम्पाइल टाइममै मेमोरी चाहिँ एलोकेट गरेको हुन्छ सो यो फंक्सन मेनहरुले चाहिँ सबैले हाम्रो चाहिँ स्ट्याटिक और ग्लोबल एरियामा चाहिँ मेमोरी एलोकेट हुन्छ सो इफ इन केस यो स्ट्याक रिकर्सनहरु भएको भए चाहिँ हाम्रो यो स्ट्याक डेटा स्ट्रक्चर और स्ट्याक एलोकेसन चाहिँ हुन्थ्यो सो यसमा चाहिँ हाम्रो स्ट्याटिक स्टोरेज एलोकेसन भयो सो मेन एडभान्टेज अफ द स्ट्याटिक स्टोरेज एलोकेसन भनेको चाहिँ it provides the simplicity of the usage and efficient execution time यो त भयो हाम्रो static storage allocation को बारेमा सो अब अर्को रहेको छ stack storage allocation भनेको के हो त stack storage allocation चाहिँ हाम्रो stack को बेसमा चाहिँ stack concept को बेसमा चाहिँ related भएको हुन्छ stack allocation is based on the concept of the stack is a last in first out storage device where new storage is allocated or deallocated at only one end called the top of the stack कुनै पनि स्टोरेजहरु चाहिँ एलोकेट वा डिएलोकेट गर्नु पर्यो भने चाहिँ स्ट्याकमा एउटा इनबाट मात्र गरिन्छ त्यसलाई चाहिँ टप भनिन्छ सो इट हैज मेन टु प्राइमरी अपरेसन दैट इज पुश एन्ड द pop. Push is used to add an element to the top of the stack and pop is used to remove the topmost element. Next one is stack is used to manage the activation record or the stack frames of the function and the procedure. जतिखेर पनि हाम्रो प्रोसिड्युर फंक्सनहरु कल भएको हुन्छ तब चाहिँ हाम्रो एक्टिभेसन रेकर्डहरु चाहिँ क्रिएटेड भएको हुन्छ सो जब प्रोसिड्युर फंक्सनहरु कल भएको हुन्छ त्यही अनुसार चाहिँ हाम्रो फंक्सनको भ्यालु प्रोसिड्युर भ्यालुहरु चाहिँ फंक्सनहरु चाहिँ हाम्रो स्ट्याकमा पुश गर्ने गर्छौं र एक्टिभेसन रेकर्ड इन्क्लुड्स सच एज लोकल भेरिएबल्स फंक्सन parameter return address and other information. Similarly, when the function returns the activation records is deallocated and the memory occupied by the local variables are the released. So यसमा चाहिँ हाम्रो normally it supports the recursion or it support the recursive function जुनै पनि recursion function वा recursive प्रोग्रामहरु छ भने चाहिँ यसले चाहिँ stack storage allocationहरु चाहिँ युज गर्ने गरिन्छ किनकि रिकर्सिभली फंक्सन कल गरेको भ्यालुहरु चाहिँ स्ट्याकमा स्टोर हुँदै जान्छ र त्यो फंक्सन रिकर्सिभ फंक्सन सिद्धिसकेपछि चाहिँ त्यो भ्यालुहरु चाहिँ पप आउट हुँदै गएर चाहिँ भ्यालु रिटर्न गर्दछ सो इट सपोर्ट्स द recursion as memory is always allocated on the block entry allows dynamic creation of the data structure अनि main disadvantage भनेको चाहिँ memory addressing can be done using the pointers index register so this type of allocation is slower than the static allocation so यसमा चाहिँ हाम्रो रेफरेन्सहरु चाहिँ युज गरिएको हुन्छ स्ट्याटिकमा चाहिँ हाम्रो एकपछि अर्को सिक्वेन्शियली चाहिँ स्टोरेजहरु चाहिँ एलोकेट भएको हुन्छ तर यसमा चाहिँ रेफरेन्सहरु युज गर्ने भएको भएर चाहिँ यो चाहिँ स्ट्याटिकको कम्पेयरमा चाहिँ अलि स्लो हुन्छ सो अर्को भनेको द साइज अफ द स्ट्याक इज फाइनाइट स्ट्याकको साइज पनि हाम्रो चाहिँ फाइनाइट हुन्छ सो जति and exceeding its capacity can result in the stack overflow error यदि स्ट्याकको साइज पनि फाइनाइट छ र स्ट्याकको साइज पनि पुगेन भने चाहिँ स्ट्याक ओभरफ्लो एरर हरु चाहिँ आउने गर्दछ सो here is the simple example of the stack storage allocation एउटा प्रोग्राम दिएको छ जुनमा चाहिँ हाम्रो मेन भन्ने एउटा फंक्सन रहेको छ र अर्को रहेको छ हाम्रो सब फंक्सन int multiply भन्ने फंक्सन रहेको छ सो सुरुमा यसमा हाम्रो एउटा स्ट्याक दिएको छ सो सुरुमा चाहिँ हाम्रो यसमा त कुनै पनि ग्लोबल भेरिएबल छैन सो लोकल भेरिएबलहरु चाहिँ इन्सर्ट गर्छौं int m भयो int x अनि int y लोकल
भेरिएबलहरु चाहिँ हामीले इन्सर्ट गर्छौं त्यसपछि मेन भन्ने एउटा फंक्सन चाहिँ इन्भोक गर्छौं सो मेन भन्ने फंक्सन इन्भोक गरिसकेपछि यो मेन भन्ने फंक्सनले त हाम्रो मल्टिप्लाई भन्ने फंक्सनलाई कल गरेको छ नि त सो मल्टिप्लाई भन्ने फंक्सन त डिफरेन्ट फंक्सन भयो सो डिफरेन्ट स्कोप रहेको छ यसको सो मल्टिप्लाई भन्ने फंक्सन चाहिँ कल मल्टिप्लाई भन्ने फंक्सन इन्भोक भएको छ मल्टिप्लाई फंक्सनलाई चाहिँ हामीले मेथडलाई चाहिँ कल गरियो त्यसपछि मल्टिप्लाई मेथड कल गरिसकेपछि यसमा चाहिँ हाम्रो लोकल भेरिएबल इन्ट n1 र इन्ट n2 रहेको छ सो यो लोकल भेरिएबल इन्ट n1 र n2 ले चाहिँ मल्टिप्लाई फंक्सन भित्र चाहिँ युज भएको छ सो यसको स्कोप चाहिँ त्यही मल्टिप्लाई भित्र मात्र रहेको छ मल्टिप्लाईले चाहिँ जुन मल्टिप्लाई फंक्सन छ यसले चाहिँ x र y को भ्यालुहरु चाहिँ एक्सेस गर्न पाइदैन किनकि x र y को एक्सेस और x र y को स्कोप चाहिँ मेन भित्र मात्र रहेको छ र यसले चाहिँ मल्टिप्लाईले चाहिँ त्यसलाई एक्सेस गर्न मिल्दैन र इन्ट मल्टिप्लाई फंक्सन चाहिँ रन भइसकेपछि त्यसको कम्प्लिट गरिसकेपछि यो मल्टिप्लाईको भ्यालु चाहिँ रिटर्न गर्छ र यो पप आउट हुन्छ पप आउट भइसकेपछि यो स्ट्याकबाट चाहिँ यो मल्टिप्लाई भन्ने फंक्सन चाहिँ आउँछ त्यो पप आउट हुन्छ भ्यालु पप आउट हुन्छ र यसले चाहिँ हाम्रो मेन फंक्सनलाई चाहिँ भ्यालु दिन्छ सो मेन फंक्सनलाई भ्यालु दिइसकेपछि मेन फंक्सनले चाहिँ यो मल्टिप्लाईको भ्यालु प्रिन्ट गर्छ र प्रिन्ट गरिसकेपछि यो मेन फंक्सन पनि हाम्रो पप आउट हुन्छ सो यसरी चाहिँ स्ट्याक चाहिँ खाली हुन्छ सो यो चाहिँ भयो हाम्रो स्ट्याक स्टोरेज एलोकेसनको बारेमा र अब अर्को छ हाम्रो heap storage allocation. Heap storage allocation is the method of dynamically allocating memory in the program. Heap storage भनेको चाहिँ हाम्रो free storage पनि हो जसमा चाहिँ memory allocation and deallocation can be done at any time as the need at any place depending on the requirement of the user. User or programming लाई जतिखेर मेमोरी चाहिएको छ त्यतिखेर नै उनले चाहिँ मेमोरी एलोकेट पनि गर्न सकिन्छ र नचाहिएको खण्डमा चाहिँ डिएलोकेसन पनि गर्न सकिन्छ सो फंक्शन लाइक malloc in C, new in C++ are used to allocate the memory and free in C, delete in C++ are used to deallocate the memory. Heap storage is similar to stack but stack चाहिँ LIFO मा बेस भएको हुन्छ heap मा चाहिँ त्यस्तो केही पनि हुँदैन सो अर्को भनेको heap मा चाहिँ एलोकेसन गरिसकेपछि डिएलोकेट चाहिँ गर्नु नै पर्ने हुन्छ सो यसको एडभान्टेजहरु हेरौँ है त एडभान्टेज भनेको चाहिँ हाम्रो it allows to allocate the memory based on the runtime needs runtime मा चाहिँ हामीलाई जति मेमोरी एलोकेट जति मेमोरी चाहिएको छ त्यही अनुसार चाहिँ हामीले एलोकेट गर्न सकिन्छौं सो प्रोवाइड्स फ्लेक्सिबिलिटी इन म्यानेजिङ मेमोरी र अर्को रहेको छ डेटा पर्सिस्टेन्ट दैट इज मेमोरी रिमेन्स एलोकेटेड until it is explicitly deallocated. It allows data to persist beyond the scope of the function. सो हामीले कुनै पनि एलोकेट गरेको मेमोरीलाई चाहिँ डिएलोकेट एक्सप्लिसिटली डिएलोकेट नगरेसम्म चाहिँ त्यो चाहिँ एलोकेट नै भइरहन्छ सो त्यसको कुनै पनि मेमोरी चाहिँ हामीले स्कोप भन्दा बाहिर फंक्सनको स्कोप भन्दा बाहिर पनि त्यसलाई चाहिँ त्यो डेटा चाहिँ पर्सिस्ट गरिरहन्छ सो अर्को एडभान्टेज भनेको चाहिँ recursion is not supported or recursion is not supported लाई चाहिँ यसलाई हामीले डिसएडभान्टेज पनि भन्न सकिन्छ हिप एलोकेसन मा चाहिँ सो डिसएडभान्टेज चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ slower than stack and static allocation due to use of multiple pointers in index registers यो हिप एलोकेसन मा पनि हाम्रो चाहिँ रेफरेन्स पोइन्टरहरु चाहिँ युज गरिएको हुन्छ जुन कारणले चाहिँ हाम्रो स्ट्याक र स्ट्याटिक एलोकेसन भन्दा पनि यो हिप एलोकेसन चाहिँ अलि स्लो हुन्छ र अर्को डिसएडभान्टेज भनेको चाहिँ हिप मेमोरी एलोकेटेड मस्ट बी डिएलोकेटेड म्यानुअली सो इट रिक्वायर्स द केयरफुल म्यानेजमेन्ट टु एभोइड द मेमोरी लीक्स सो हामीले जुन एलोकेट गरेको मेमोरी छ त्यसलाई चाहिँ हामीले म्यानुअली डिएलोकेट चाहिँ गर्नु नै पर्ने हुन्छ सो डिएलोकेट गर्दाखेरि चाहिँ केयरफुल मेमोरीहरु लीक हुन्छ हुँदैन त्यसकोमा चाहिँ केयरफुल हुनुपर्ने हुन्छ डिएलोकेट गर्दाखेरि चाहिँ हामीले केयरफुल भएर चाहिँ डिएलोकेट गर्नुपर्ने हुन्छ र अर्को भनेको फ्र्यागमेन्टेसन अकर थ्रु हिप एलोकेसन व्हिच लिड्स टु इनएफिसिएन्ट मेमोरी युजेस सो हिप एलोकेसन गर्दाखेरि चाहिँ फ्र्यागमेन्टेसनहरु चाहिँ अकर गर्ने गर्दछ जसले चाहिँ हाम्रो इनएफिसिएन्ट मेमोरी युजेस चाहिँ
which leads to inefficient memory usage. So fragmentation भनेको के हो त? फ्रेगमेन्टेसन भनेको चाहिँ एउटा प्रब्लम हो जुन हाम्रो हिप एलोकेसन गर्दाखेरि चाहिँ हामीले सर्टेन सपोज हामीले 20 बाइटको चाहिँ हामीले ब्लकहरू चाहिँ 3टा 20 बाइटको चाहिँ ब्लक चाहिँ हामीले एलोकेट गरेको छौँ, जसमा चाहिँ हाम्रो यो एबिसी भन्ने चाहिँ 3टा एलोकेट गरेको छौँ रे। सो अब हामीले यसमा चाहिँ ए भन्ने चाहिँ डिलिट गर्यौँ ल। ए भने त हामीले डिएलोकेट गर्यौँ र अब त्यसपछि बी र सी त स्टिल बाँकी छ नि त, बी र सी त स्टिल बाँकी छ, बट हाम्रो ए को मेमोरी त खाली भयो नि त। सो ए को मेमोरी खाली भइसकेपछि चाहिँ हाम्रो यो ए को मेमोरी त अब अनयुज हुन्छ नि त। सो जुन हाम्रो ब्लक मेमोरी चाहिँ स्मल साइजहरूमा ब्लकहरूमा चाहिँ डिभाइड भएको छ, डिभाइड भइसकेपछि यो डिएलोकेट गरेपछि चाहिँ हाम्रो यो अनयुज भएको छ। सो यसले चाहिँ हाम्रो फ्रेगमेन्टेसन प्रब्लम चाहिँ क्रिएट गर्छ। सो फ्रेगमेन्टेसन भइसकेपछि चाहिँ हाम्रो इनएफिसिएन्ट मेमोरी युजेजको प्रब्लम चाहिँ ल्याउँछ। सो यो भयो हाम्रो हिप एलोकेसनको, हिप स्टोरेज एलोकेसनको डिसएडभान्टेज भयो। सो हिप एलोकेसनमा हामीले एउटा एक्जाम्पल पनि लिन सक्छौँ। सो हामीसँग इन्ट ए छ अरे, अर्को भनेको इन्ट पोइन्टर पी इज इक्वल टु इन्ट into malloc, that is to allocate the memory and size of int। यो चाहिँ int को साइज that is 4 बाइट हुन्छ नि त नर्मली इन्टिजरको। सो 4 बाइटको चाहिँ हामीलाई मेमोरी चाहिँ एलोकेट गर्नको लागि भनेको छ p इज इक्वल टु 100 फ्री p। सपोज यसमा चाहिँ a इज इक्वल टु 20 छ। सो यसमा के हुन्छ भन्दाखेरि हामीसँग यहाँ एउटा मेमोरी छ। सो एउटा यो स्ट्याक भयो, यो चाहिँ हिप भयो। सो सुरुमा स्ट्याकमा a इज इक्वल टु 20 गएर बस्छ। सो a इज इक्वल टु 20 गएर बस्छ, त्यसपछि अर्को पोइन्टर p भन्ने चाहिँ हाम्रो स्ट्याकमा जान्छ। सो पोइन्टर p ले के गरेको छ त? पोइन्टर p ले चाहिँ मेमोरी एलोकेट गरेको छ नि त। पोइन्टर p ले चाहिँ कति साइजको मेमोरी एलोकेट गरेको छ? इन्टिजर साइजको मेमोरी एलोकेट गरेको छ। द्याट मिन्स 4 बाइटको चाहिँ मेमोरी एलोकेट गरेको छ। सो यसले चाहिँ p ले चाहिँ रिफरेन्स एड्रेस चाहिँ बेस एड्रेस चाहिँ दिन्छ। सो हिपले चाहिँ हाम्रो दिने भनेको चाहिँ हाम्रो बेस एड्रेस हो, बेस एड्रेस चाहिँ रिटर्न गर्छ। यो p ले चाहिँ हिपमा गएर चाहिँ एलोकेट गर्छ। सो सपोज यो 200 भन्ने 200 मा चाहिँ एलोकेट गरेको छ, 200 एड्रेसमा चाहिँ सब 100 भनेर चाहिँ स्टोर गर्ने गर्दछ। सो यसले चाहिँ p मा चाहिँ हाम्रो के हुन्छ? 200 हुन्छ। किन 200 भन्दाखेरि चाहिँ यसले यो रिफरेन्स बेस एड्रेस भनेको त यो हिपमा त यसको 200 मा गएर चाहिँ 100 स्टोर भएको छ नि त। सो यसले चाहिँ रिटर्न गर्ने भनेको हाम्रो बेस एड्रेस हो। सो यो त भयो हाम्रो एलोकेसनको भयो। अब एलोकेट गरिसकेपछि चाहिँ हामीले म्यानुअल्ली डिएलोकेट पनि गर्नुपर्ने हुन्छ। इफ हामीले डिएलोकेट गरेन भने चाहिँ त्यही अनुसार मेमोरी चाहिँ हाम्रो युज भइरहेको हुन्छ। डिएलोकेट नगरे पनि हामीले चाहिँ एलोकेट गरेको मेमोरी चाहिँ हाम्रो त्यो फङ्सनको स्कोप सिद्धिसकेपछि पनि त्यो स्टोरेजहरू चाहिँ एलोकेट नै भइरहेको हुन्छ, जसले चाहिँ हाम्रो मेमोरीहरू चाहिँ खाइरहेको हुन्छ, मेमोरीहरू चाहिँ युज भइरहेको हुन्छ। सो त्यही भएर चाहिँ हामीले त्यसलाई चाहिँ त्यसको स्कोप सिद्धिसकेपछि फङ्सनभित्रै त्यसको स्कोप सिद्धिसकेपछि चाहिँ इफ चाहिएन भने चाहिँ त्यसलाई हामीले म्यानुअली डिलिट गर्नुपर्ने हुन्छ वा डिएलोकेट गर्नुपर्ने हुन्छ। सो डिएलोकेट गर्नको लागि चाहिँ नर्मली हामीले यहाँ फ्री र जुन पोइन्टरको नेम छ त्यही पोइन्टर भेरिएबलको नेम लेख्यो भने चाहिँ हुन्छ। सो फ्री इज युज टु डिएलोकेट द मेमोरी। यो चाहिँ भयो हाम्रो हिप स्टोरेज एलोकेसनको बारेमा। सो हिप स्टोरेज एलोकेसन, स्ट्याक स्टोरेज एलोकेसन र स्ट्याटिक स्टोरेज एलोकेसन चाहिँ हाम्रो स्टोरेज रन टाइम स्टोरेज म्यानेजमेन्टको डिफ्रेन्ट स्ट्राटेजिज रहेको छ। यो चाहिँ भयो हाम्रो 3.2 स्टोरेज रन टाइम स्टोरेज म्यानेजमेन्टको बारेमा। सो यो युनिट 3 मा कभर गर्नुपर्ने टपिक भनेको चाहिँ यति नै रहेको छ। सो मैले चाहिँ ओभरअल सबै टपिकहरू चाहिँ डिटेलली कभर गरिसकेको छु। सो हजुरहरूले पनि राम्ररी बुझ्नुभयो भन्ने चाहिँ आश गरेको छु मैले। सो अब लागौँ हाम्रो ओल्ड क्वेसनतर्फ।
सो यो युनिट 3 बाट चाहिँ के कस्तो ओल्ड क्वेसनहरु सोधेको छ र अहिलेसम्म ट्युले चाहिँ कस्तो क्वेसनहरु सोधेको छ भनेर हेरौँ है त। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा सोधेको छ डिस्कस द रोल अफ द सिम्बल टेबल इन द कम्पाइलर डिजाइन जुन चाहिँ हामीले अलरेडी सिम्बल टेबल डिजाइनमा चाहिँ सिम्बल टेबलको फङ्सन के हो रोल के हो भनेर अलरेडी पढिसकेको छौँ। सो हजुरले त्यसबाट पनि लेख्न सक्नुहुन्छ सिम्बल टेबलको रोल के छ भनेर। र अर्को छ डिस्कस द इम्पोर्टेन्स अफ द सिम्बल टेबल in computer, how is it manipulated in different phase of the computer or the compiler। so हामीले यसको बारेमा पनि अलरेडी अगाडि भिडियोमा हेरिसकेको छ सिम्बल टेबल भनेको के हो, सिम्बल टेबलमा चाहिँ इस फेज अफ द कम्पाइलरमा चाहिँ कसरी म्यानिपुलेट भइरहेको हुन्छ, कुन फेजमा चाहिँ सिम्बल टेबलमा के भइरहेको हुन्छ भनेर अलरेडी हेरिसकेको छौँ। र अर्को क्वेसन रहेको छ सिम्बल टेबल इज नेसेसरी कम्पोनेन्ट of the compiler, justify this statement with the example। सिम्बल टेबल चाहिँ कम्पाइलरको लागि चाहिँ एकदम नेसेसरी कम्पोनेन्ट हो किन भनेर चाहिँ जस्टिफाई गर भनेको छ। सो विथ एक्जाम्पल पनि सोधेको छ। सो जुन एक्जाम्पल चाहिँ हामीले अघि भिडियोमा पनि हजुरहरूले देख्नुभएको होला एक्जाम्पल। सो त्यही एक्जाम्पल लेखेर चाहिँ हजुरले हजुरको एन्सर चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ। र अर्को क्वेसन रहेको छ लिस्ट आउट द डिफ्रेन्ट टाइप्स अफ द रन टाइम स्टोरेज म्यानेजमेन्ट टेक्निक्स, एक्सप्लेन एनी वान अफ द देम। भर्खर हामीले त्यही रन टाइम स्टोरेज म्यानेजमेन्टको बारेमा हेरेर आएका छौँ त। सो स्ट्याटिक हिप र स्ट्याक स्टोरेज एलोकेसन मध्ये चाहिँ हजुरले कुनै एउटा जुन राम्ररी आउँछ त्यसको बारेमा एक्सप्लेन गरिदिनु भयो भने हुन्छ यसमा। सो अर्को क्वेसन रहेको छ वाट इज द सिम्बल टेबल, वाट इन्फर्मेसन इज स्टोर इन द सिम्बल टेबल, एक्सप्लेन। सो सिम्बल टेबल भनेको के हो र के कस्तो इन्फर्मेसनहरू चाहिँ स्टोर हुन्छ सिम्बल टेबलमा, जस्तै नेम, टाइप्स, स्कोप, रिफरेन्स, अदर एट्रिब्युट्स, त्यस्तै इन्फर्मेसनहरू चाहिँ हाम्रो सिम्बल टेबल स्टोर गर्दछ। सो त्यसकै बारेमा चाहिँ यसमा हजुरहरूले लेख्नुपर्ने हुन्छ जुन चाहिँ हजुरले अगाडि भिडियोको पिडिएफमा पनि देख्नुभएको होला। सो अर्को क्वेसन रहेको छ डिस्क्राइब द अपरेसन अफ द सिम्बल टेबल विथ सुइटेबल एक्जाम्पल। के कस्तो अपरेसनहरू पर्फर्म गर्न सकिन्छ त सिम्बल टेबलमा भनेर पनि सोधिएको छ क्वेसन। सो अपरेसनहरू नर्मली भनेको हाम्रो मोडिफाई, इन्सर्ट, लुकअप, सेट एट्रिब्युट, गेट एट्रिब्युट र फ्री, डिलिट त्यस्तै रहेको छ। सो त्यसकै बारेमा हजुरहरूले सर्ट डिस्क्रिप्सन लेखेर चाहिँ एक्जाम्पल सहित दिनुभयो भने चाहिँ हजुरले मजाले इजिली यसमा राम्रो मार्क्स गेन गर्न सक्नुहुन्छ। र अर्को क्वेसन रहेको छ वाट आर द टिपिकल इन्ट्रिज मेड इन द सिम्बल टेबल, एक्सप्लेन। के इन्ट्रिजहरू चाहिँ गर्न सकिन्छ त। सो इन्ट्रिजहरू भनेको टोकन्स, स्कोप, लाइन अफ कोड, डाइमेन्सन, त्यही अनुसार हजुरले अरू एट्रिब्युट इन्ट्रिजहरू पनि राख्न सकिन्छ। सो के राख्न सकिन्छ त त्यही अनुसार चाहिँ हजुरले एक्सप्लेन गर्न सक्नुहुन्छ। र अर्को रहेको छ हाउस ह्यास टेबल इज युज्ड इन द सिम्बल टेबल, एक्सप्लेन इन डिटेल। रे ह्यास टेबल चाहिँ कसरी सिम्बल टेबलमा चाहिँ युज भएको हुन्छ, ह्यास टेबल डेटा स्ट्रक्चर चाहिँ कसरी युज भएको हुन्छ डिटेलमा एक्सप्लेन गर भनेर लेखेको छ। सो त्यही अनुसार हजुरले चाहिँ लेख्न सक्नुहुन्छ। सो त्यसै गरी यो चाहिँ हाम्रो ओल्ड क्वेसन नर्मल्ली 2068 देखि 2079 सम्म सोधेको ओल्ड क्वेसनहरू भयो। सो त्यसै गरी हामीसँग तल मोडल क्वेसन र केही सी बुकहरूमा पनि राखिएको क्वेसनहरू पनि मैले लिस्ट आउट गरिदिएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। सो त्यही अनुसार हजुरले यो क्वेसनहरू हेरेर चाहिँ हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ कि हुन्न एक्चुअली हजुरहरूले राम्ररी हेर्नुहोस्। इफ इन केस हजुरहरूले सक्नु भएन वा केही प्रब्लम छ यो क्वेसनहरू सल्भ गर्नको लागि भने चाहिँ हजुरहरूले सर्च पनि गर्न सक्नुहुन्छ, हजुरहरूले गुगल गर्न सक्नुहुन्छ। इफ इन केस होइन हजुरलाई त्यसपछि पनि प्रब्लम छ भने चाहिँ हजुरहरूले कमेन्ट डाउन गर्नुहोस् र हजुरलाई कुन क्वेसनमा प्रब्लम छ त्यो क्वेसनहरू चाहिँ मेन्सन गरिदिनु भयो भने चाहिँ हजुरलाई नेक्स्ट भिडियोमा चाहिँ त्यही क्वेसन रिलेटेड चाहिँ त्यही क्वेसनहरूको चाहिँ सल्भ गरेर नेक्स्ट भिडियो चाहिँ बनाउने छु। सो हजुरहरूलाई चाहिँ यो युनिट 3 चाहिँ पुरै थ्योरिटिकल पार्ट रहेको छ र यसबाट नर्मली आउने भनेको चाहिँ 10 मार्क्सको क्वेसन हो। नर्मली 10 मार्क्सको क्वेसन चाहिँ क्यारी आउट गर्छ यो च्याप्टर 3 ले। सो हजुरहरूले चाहिँ मजाले पढ्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ इजिली 10 मार्क्सको क्वेसन चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ। सो हामी फेरि अर्को भिडियो सिरिज लिएर आउनेछ, युनिट 4 को चाहिँ भिडियो सिरिज लिएर आउनेछ। सो हजुरहरूले चाहिँ यो युनिट 3 चाहिँ मजाले पढ्नु होला। थ्याङ्क यू।